आफ्नो बिजी स्केड्युलबाट टाइम निकालेर यो इभेन्टमा सहभागी भइदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै म अब फ्लोर बसन्तजीलाई ह्यान्ड ओभर गर्छु। ओभर टु यु बसन्तजी। Thank you so much, विनायकजी, GYCM क्लाइमेट एम्बेसडर विनायकजी। म यहाँ सबैजनालाई नमस्ते भन्न चाहन्छु। म बसन्त पौडेल, म जलवायु परिवर्तनको क्षेत्रमा विगत केही वर्षदेखि चाहिँ क्रियाशील छु र यही सम्बन्धित विभिन्न परियोजनाहरू आयोजनाहरूमा पनि काम गरिरहेको छु र अहिले हालको सन्दर्भमा चाहिँ म विनायकजीसँगै जलवायु परिवर्तन अनुकरणको सवालमा राष्ट्रिय अनुकरण योजना तर्जुमाको प्रक्रियामा चाहिँ संलग्न छु। मलाई यसरी हामीले जलवायु परिवर्तन, यसको प्रभाव र राष्ट्रिय पहल कदमीहरूको बारेमा चाहिँ छलफल गर्नको लागि जुन यो मञ्च भनौँ एउटा प्लेटफर्म चाहिँ उपलब्ध गर्नुभएको आयाम इन्जिनियरिङ रिसर्च एन्ड कन्सल्टेन्सी अनि सेफ एन्ड सस्टेनेबल ट्राभल नेपाल एसएससिएन र GYCM एम्बेसडर क्लाइमेट एम्बेसडर विनायक पराजुलीलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। विदाउट फर्दर डिले म चाहिँ अब प्रेजेन्टेसनतर्फ अगाडि बढ्न चाहन्छु। विशेष गरी चाहिँ अहिलेको सबैभन्दा महत्त्वपूर्ण विषय र अझ गरमागरम बहसको केन्द्रमा रहेको विषय चाहिँ जुन जलवायु परिवर्तन छ, त्यो विषय, यसका वैज्ञानिक आयामहरू र भर्खरै आएको चाहिँ इन्टर गभर्मेन्टल प्यानल अन क्लाइमेट चेन्जको 6औं प्रतिवेदनको आधारमा रहेर चाहिँ मेरो प्रस्तुति रहन्छ र राष्ट्रिय पहल कदमीहरू के कस्ता गरिरहेका छन् भन्ने कुरा चाहिँ यहाँहरू माझ मैले आफूले जानेको कुरा पस्कने कोसिस गर्छु र मलाई आशा छ यो भर्चुअल मोडमा भए पनि हामी चाहिँ बढी नै अन्तर्क्रियात्मक रूपमा चाहिँ यो सेसनलाई अगाडि बढाउँछौँ। र म एउटा कुरा के जानकारी पनि गराउन चाहेँ भने हामीसँग मेन्टी एउटा चाहिँ इन्टरनेट बेस्ड एउटा क्विज जस्तो खेल्न मिल्ने खालको चाहिँ मेन्टी छ। menti.com-मा गएर तपाईँहरूले त्यहाँ केही क्वेसनहरू राखेका छौँ। हामीले क्वेसनहरूको पनि उत्तर दिनुभयो भने अलिकति एक हिसाबले चाहिँ मनोरञ्जनात्मक रूपमा चाहिँ क्विज खेल्दै यो लर्निङ प्रोसेसलाई, सेयरिङ प्रोसेसलाई अगाडि बढाउने हामीले अपेक्षा गरेका छौँ र त्यही अनुसार अगाडि बढ्दैछौँ। यहाँको सहयोगको अपेक्षा पनि रहन्छ। म अब सुरु गरेँ है त। यहाँहरू सबैजनाले सुन्नुभएको होला जलवायु परिवर्तन अहिले धेरै सुनिएको छ। यहाँहरूलाई के लाग्छ जलवायु परिवर्तन प्राकृतिक प्रक्रिया हो वा होइन? के जस्तो लाग्छ? क्विकली माइक अन गरेर आफ्नो विचार राख्नुलाई कसैले राखिदिनु भयो भने के लाग्छ एक दुईजनाले? के जलवायु परिवर्तन प्राकृतिक प्रक्रिया हो? केही पनि बोल्नु भएन? बसन्तजी हजुर मैले राखौँ? प्लिज सर प्लिज। हजुर, यो प्राकृतिक प्रक्रिया पनि हो, तर यसलाई चाहिँ सायद हामी ह्युमन बिङ्सले मोर एक्सेलरेट गरेको अवस्था हो कि जस्तो लाग्छ। हजुर, अरू के अदर ओपिनियन छ? ट्यागमा राखिदिनु भए पनि हुन्छ है। राखिदिनु भए पनि हुन्छ। निश्चय नै अगाडि भन्नुभएको सरले भने अनुसार नै यो एउटा प्राकृतिक नियमित प्राकृतिक प्रक्रिया हो। जलवायु परिवर्तनको कारणले हाम्रो जुन इभोल्युसनको प्रोसेस छ त्यो अहिले यहाँसम्म आइपुगेका छौँ। हामी चाहिँ विभिन्न कालखण्डमा पृथ्वीको इतिहासमा हेर्ने हो भने विभिन्न कालखण्डमा विभिन्न किसिमका जलवायुहरू देखा परे र ती जलवायुमा विभिन्न किसिमका चाहिँ जीवको उत्पत्ति हुँदै गयो र जीवको उत्पत्ति सँगसँगै जीवनहरू चाहिँ विकसित हुँदै यो क्रममा आइपुगेका छौँ। केवल जलवायु परिवर्तन अनौठो विषय, नयाँ विषय पनि होइन, यो नियमित प्राकृतिक प्रक्रिया हो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने के छ भने यो अहिले जुन जलवायु परिवर्तनको हामी कुरा गरिरहेका छौँ, यो जलवायु परिवर्तन एक अस्वाभाविक मानव सिर्जित जलवायु परिवर्तन हो भनेर चाहिँ हामीले छलफल गर्दैछौँ। र यसका केही तथ्यहरू छन्। किन यसलाई अस्वाभाविक भनियो त? यसलाई किन हामीले चाहिँ मानव सिर्जित भनिरहेका छौँ त भन्ने कुरा चाहिँ हामी चाहिँ अब केही वैज्ञानिक दस्तावेजहरूतर्फ अगाडि बढाउन चाहौँ। अब विज्ञानले हामीलाई धेरै पहिलादेखि नै एल गरिरहेको थियो। एलिङ एट अस भन्छु मैले त्यसलाई विशेष गरी चाहिँ। यो 1988मा इन्टर गभर्मेन्टल प्यानल अन क्लाइमेट चेन्ज, जो चाहिँ अन्तर सरकारी समन्वय संयन्त्र छ एउटा जलवायु परिवर्तनको लागि चाहिँ भोलिन्टियरी रूपमा चाहिँ वैज्ञानिकहरू बसेर पृथ्वीको चाहिँ अवस्था, जलवायुको अवस्था, फिजिकल साइन्स बेसिस क्लाइमेट चेन्जको स्टेट अफ क्लाइमेट चेन्ज अफ द अर्थ भनेर चाहिँ एउटा प्रतिवेदन निकाल्ने चाहिँ चलो छ। त्यहाँ भोलिन्टियरी साइन्टिस्टहरू, विभिन्न देशका साइन्टिस्टहरू बसेर चाहिँ
त्यहाँ छलफल गर्नुहुन्छ, पेपरहरू रिभ्यू गर्नुहुन्छ र उहाँहरूले चाहिँ त्यो प्रक्रिया चाहिँ एउटा प्रतिवेदन निकाल्न करिब करिब 5 देखि 6 वर्षको अवधिमा चाहिँ एउटा प्रतिवेदन निकाल्नुहुन्छ। उहाँहरूले चाहिँ पहिलो प्रतिवेदन 1990 मा निकाल्नुभयो र त्यो प्रतिवेदनले के दियो भने चाहिँ हाम्रो पृथ्वीको अवस्था कस्तो छ त, स्टेट अफ क्लाइमेट चेन्ज कस्तो छ त भन्ने कुराहरूमा टु सम एक्सटेन्ट सर्टेनिटीका साथ, धेरै हायर सर्टेन पनि होइन, केही सर्टेन, उहाँहरूले शब्द नै सर्टेन भन्ने प्रयोग गर्नुभएको छ। ग्लोबल मिन सर्फेस एयर टेम्परेचर हेज इन्क्रिज बाई 0.3 to 0.6 डिग्री सेन्टिग्रेड ओभर द लास्ट 100 years भनेर चाहिँ एउटा प्रोजेक्सन, एउटा चाहिँ ट्रेन पनि सेट गर्नुभयो र यो चाहिँ यसको प्रोजेक्सन अगाडि बढ्न सक्छ भन्न पनि एक हिसाबले इन्फर्मेसन, फर्स्ट इन्फर्मेसन 1990 को आइपिसी रिपोर्टमा भन्नुभयो। साइन्सले 1990 देखि अहिलेसम्मको अवस्था हेर्नुहुन्छ भने हामी कति 30 वर्षको अवधिमा पुगिसक्यौँ। सिन्स 30 years साइन्सले चाहिँ बारम्बार भनिरहेको थियो जलवायु परिवर्तन भइरहेको छ, ठोस कदमहरू चाल्नुपर्छ भन्ने चाहिँ थियो, तर त्यो भन्ने जमात चाहिँ सानो थियो 1990 देखि आउँदै गर्दा। अब जब 2021 मा 6th एसेसमेन्ट रिपोर्ट आयो, यसले चाहिँ ठुलो जमातको हिस्सा चाहिँ ओगटेको छ र अहिले के भनेको छ भने यहाँसम्म आइपुग्दा साइन्स 100%, अब मैले त साइन्टिफिक कुराहरू गर्दाखेरि सर्टेनिटीको लेभल 100% नभनौँ, तर भेरी सर्टेन द्याट इट इज अनइक्वेकली ड्यु टु ह्युमन एक्टिभिटी सिन्स 1750 भनेर भन्यो। यो तथ्यहरू चाहिँ के भनिरहनु भएको छ भने ह्युमन एक्टिभिटीले ग्रिन हाउस ग्यासेस इमिसन्स चाहिँ धेरैभन्दा धेरै अत्याधिक मात्रामा हामीले हाम्रो वायुमण्डलमा फ्याँके पछाडि वायुमण्डलमा चाहिँ तापक्रम वृद्धि हुन पुग्यो। ग्रिन हाउस ग्यासेसहरूले चाहिँ तापक्रम सोचेर राख्न सके र पृथ्वीको औसत तापक्रम वृद्धि हुँदै गयो, सी सर्फेस टेम्परेचर र ल्यान्ड सर्फेस टेम्परेचर पनि वृद्धि हुँदै गयो भने। र अहिलेको यसको प्रोजेक्सनले के भनेको छ भने अब हामी चाहिँ निकट भविष्यमा नै सन् 2034 सम्म नै पृथ्वीको औसत तापक्रम चाहिँ 1.5 डिग्री सेन्टिग्रेडले बढ्न सक्नेछ भनेर वैज्ञानिकहरूले स्पष्ट रूपमा 2021 मा निकालेको 6औं प्रतिवेदनमा आएर भनिसकेका छन्। यद्यपि त्योभन्दा अगाडिको 2013 मा आएको प्रतिवेदन, जुन 5औं प्रतिवेदन थियो, त्यो प्रतिवेदनले पनि यही रूपरेखामै आफ्नो चाहिँ तथ्यहरू अगाडि सारेको थियो, तर उसले दिएको रूपरेखामा 0.8 डिग्री सेन्टिग्रेडको मात्र तलमाथि भएर चाहिँ यो 6औं प्रतिवेदनले चाहिँ स्पष्ट रूपमा चाहिँ अगाडिको अवस्थालाई चाहिँ चित्रण गरेर दिएको छ। अब यहाँसम्म आइपुग्दाखेरि चाहिँ साइन्सको एउटा विश्वसनीयता, साइन्सले भनेका कुराहरूको चाहिँ यो ओनरसिप अथवा त्यसलाई लिने क्रममा, पोलिटिसियनहरू लिने क्रममा चाहिँ अलिक धेरैभन्दा धेरै चाहिँ पोलिटिसियनहरूले चाहिँ साइन्सले क्यारी अन गरेर अगाडि बढेको अवस्था चाहिँ छ। र यसमा मैले अर्को कुरा के पनि जोड्न चाहेँ भने जब हाम्रो यो अहिलेको करन्ट पोलिटिकल सिनारी हेर्नुहुन्छ भने जलवायु परिवर्तनको विषय कहिले पनि पोलिटिकल लेभलमा धेरै गम्भीरताका साथ उठान भएन, किनकि पोलिटिसियनहरूले हेर्ने भनेको चाहिँ इकोनोमिक कन्टेक्स्टलाई हेर्छन्, उनीहरूले हेर्ने भनेको चाहिँ राष्ट्रको चाहिँ अनइम्प्लोइमेन्ट इस्युलाई कसरी सल्भ गर्न सकिन्छ, इकोनोमीलाई कसरी फस्टर गर्न सकिन्छ भन्ने कुरालाई मात्र ध्यान दिन्थे। र सन् 2007 मा चाहिँ स्टर्न, यो वर्ल्ड ब्याङ्कको उहाँ इकोनोमिस्ट हुनुहुन्थ्यो, उहाँले एउटा प्रतिवेदन चाहिँ लिड गर्नुभयो र स्टर्न रिपोर्ट आयो, जुन रिपोर्टले चाहिँ आई ओपनर टु पोलिटिसियन पनि भन्ने गरिन्छ। त्यो रिपोर्टले स्पष्टमा के भने जलवायु परिवर्तनको इम्प्याक्ट इकोनोमिक सेक्टरमा सबभन्दा धेरै हुन्छ र यसले चाहिँ यदि बेलैमा हामीले यसलाई सम्बोधन गर्न सकेन भने, एड्रेस गर्न सकेन भने हाम्रो इकोनोमी चाहिँ डामाडोल हुन सक्छ, इट विल बी डिस्टर्प्टेड। त्यो डिस्टर्ब भएपछि हामीले तमाम जुन लक्ष्यहरू राखेका छौँ, पोभर्टी रिडक्सनका कुराहरू, हायर लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्ने कुराहरू, साथसाथै अनइम्प्लोइमेन्टलाई चाहिँ एड्रेस गर्ने कुराहरू, यी सबै कुराहरूमा चाहिँ नेगेटिभ इम्प्याक्ट पर्न जान्छ भन्ने कुराहरू चाहिँ उहाँले त्यो रिपोर्टमा उल्लेख गरिसके पछाडि आफ्टर 2007 अनवर्ड चाहिँ यो मोर अफ लाइक पोलिटिकल एजेन्डाभित्र पनि छिर्यो। सन् 2009 मा भएको कपेनहेगन एक्कर्ड भनेर सुन्नुभयो होला, कपेनहेगनमा भएको सम्मेलनमा, त्यतिखेर मोर अफ लाइक पोलिटिक्सले सबैभन्दा धेरै छिटो चाहिँ इस्युलाई ग्राब गरेर लिएर गएको समय चाहिँ 2009 थियो। यद्यपि त्यतिखेर राम्रोसँग हामीले चाहिँ यो विषयलाई चाहिँ सम्बोधन गर्न सकेनौँ। यो कुरा त्यहाँ राखेँ। अब भर्खरै आइरहेको रिपोर्टकै प्रतिवेदनकै आधारमा रहेर मैले के भने यो प्रतिवेदनलाई अ कोड रेड फर ह्युम्यानिटी भनेर चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ एन्टोनियो गुटेरेसले चाहिँ स्पष्ट रूपमा चाहिँ भन्नुभएको छ। आइपिसिसी को 6th एसेसमेन्ट रिपोर्ट इज अ कोड रेड फर ह्युम्यानिटी भन्नुहुन्छ, किनकि हामीसँग अब यदि हामीले बेलैमा यसका लागि सर्टेन एक्सनहरू गर्यो भने हामी फर्केर एउटा त्यस्तो बिन्दुमा पुग्न सक्छौँ जसले गर्दा हामीले कम असरहरू भोग्न सक्छौँ। यदि त्यो पनि हामीले गरेनौँ भने अब हाम्रो लागि विकल्प भनेको चाहिँ हार्ड क्लाइमेट सिचुएसन चाहिँ फेस गर्नु बाहेक अर्को केही पनि हुन सक्दैन भनेर भनिएको छ। यहाँसम्म आइपुग्दा हेर्नुहुन्छ भने यो रिकन्स्ट्रक्ट गरेको चाहिँ जतिखेर चाहिँ हामीसँग अभाइलेबल डाटा सेट थिएन, यो पेलेक्लिमेटिक रिकन्स्ट्रक्सन भन्छ, यो चाहिँ पछाडिको डाटा
यो 1850 भन्दा अगाडिको डाटा चाहिँ मोडल रिकन्स्ट्रक्ट गरेर हेर्दाखेरि चाहिँ कुनै पनि समयमा 500, 1000, 1500 को वर्षमा पृथ्वीको तापक्रम चाहिँ 0.5 भन्दा माथि बढेको छैन। तर 1850 देखि 1750 अझ पछाडिको अवस्था हेर्नुहुन्छ भने पृथ्वीको तापक्रम चाहिँ सट्टै बढ्दै गइरहेको चाहिँ पाइन्छ। यो स्टेसनहरू जुन अब्जर्भ स्टेसनहरू छन् त्यो डाटा सेटहरू मेजर गरेर हेरिएको स्टेसनबाट हामीले एनालिसिस गरेर हेर्दाखेरि चाहिँ पृथ्वीको तापक्रम चाहिँ 1 डिग्री भन्दा बढी 1.1 डिग्रीले चाहिँ बढेको पाइएको छ। यो चाहिँ 1 लाख वर्षमा भन्दा सबै धेरै वार्मेस्ट सेन्चुरी चाहिँ हामीले भेटेका चाहिँ छौँ भनेर भनिएको छ। र अनप्रेसिडेन्टेड मोर देन 2000 इयर्समा चाहिँ सबैभन्दा धेरै तातोपना चाहिँ हामीले अनुभव गरेका छौँ भनेर भनिएको छ। तर यो कसले गरिरहेको छ त भन्ने कुराहरू हेर्दाखेरि यतापट्टि देखाइएको जुन ग्राफ छ यसमा चाहिँ दुईटा तथ्यहरू चाहिँ यहाँ उल्लेख गरेको छ। एउटा चाहिँ अब्जर्भ भनिएको छ, अर्को सिमुलेटेड नेचुरल एन्ड सोलर भोल्कानिक भनेको छ। अघि हामीले नियमित प्राकृतिक प्रक्रिया हो भन्दै गर्दाखेरि चाहिँ केही न केही कारणले त यो चेन्ज आएको छ भन्ने बुझ्नु पर्यो। र त्यो भनेको चाहिँ प्राकृतिक प्रक्रियाहरू हुन सक्छन्। जस्तै पृथ्वीले चाहिँ सूर्यले घुम्ने क्रममा चाहिँ विभिन्न अक्षमा घुम्ने गर्दछ। कहिले चाहिँ इलेक्ट्रिकल पाथ हुन्छ, कहिले सर्कुलर पाथ हुन्छ। त्यो हुँदै गर्दा सूर्यबाट पृथ्वीमा आउने तापशक्तिमा परिवर्तन हुन्छ र त्यसले पृथ्वीको जलवायुमा परिवर्तन ल्याउँछ भनेर भनिन्छ एउटा। अर्को कारण चाहिँ पृथ्वीभित्र हुन सक्ने जियोलोजिकल प्रोसेसहरू, भोल्कानिक इरेप्सनहरू, ओसन सर्कुलेसनमा आएको परिवर्तनले गर्दा पनि पृथ्वीको जलवायुमा परिवर्तन आउने गर्छ र भेरिएबिलिटीहरू देखा पर्न थाल्छ भनेर पनि भनिन्छ। तर यी यावत कुराहरू हुनको लागि चाहिँ लाखौँ हजारौँ वर्ष चाहिँ लाग्ने गर्छ। र त्यो इलेक्ट्रिकल पाथ चाहिँ चेन्ज हुनको लागि 1 लाख वर्षमा चाहिँ पृथ्वीको जलवायुमा परिवर्तन आउँछ भनेर चाहिँ मिलान्कोभिच साइकल भनेर भन्छ हामीले। सर्बियन एउटा फिजिसिस्टले चाहिँ उहाँले त्यो तथ्य अगाडि सार्नुभएको छ। अर्को पृथ्वीको जुन टिल्टेसन छ अहिले हामी चाहिँ 24.5बाट पुगेर अब हामी चाहिँ बिस्तारै चाहिँ 23.5 हुँदै 22.4मा आउँदैछौँ हामी चाहिँ ढल्किँदै आएर। अब भनेको यो तथ्य अनुसार हेर्नुहुन्छ भने पनि पृथ्वीको यो टिल्टेसनको प्रोसेस चाहिँ अब एक्सट्रिम हिटिङ प्रोसेसबाट कुलिङ प्रोसेसमा आउनुपर्ने, तर उल्टो के भइरहेको छ भने हाम्रो गतिविधिका कारणले गर्दा पृथ्वीको तापशक्ति चाहिँ बढ्दै गइरहेको छ, तापक्रम चाहिँ बढ्दै गइरहेको छ पृथ्वीमा चाहिँ। त्यो सबै तथ्यहरूलाई केलाएर हेर्दाखेरि पनि नेचुरल र ओन्ली सोलर र भोल्कानिकबाट तथ्यहरूको चाहिँ आधार मान्ने भने चाहिँ पृथ्वीको तापक्रम वृद्धि दर यो 0.5 त हायर रेन्जमा त्यो पनि बढ्दैन। 0.1, 0.01, 0.1 अथवा 0.2 को हाराहारी मात्र पृथ्वीको तापक्रम वृद्धि हुनुपर्ने। तर अहिले हामीले के अनुभव गरेका छौँ भने यहाँ तपाईँहरूले देखाइएको सेकेन्ड ग्राफमा बीको ग्राफमा के देखाइएको छ भने यो तापक्रम बढेर 1.1 डिग्री भन्दा माथि पुगिसकेको चाहिँ देखाइएको छ। र यो अहिलेको लेटेस्ट यो अगस्त 9मा आएको प्रतिवेदन अनुसार चाहिँ पृथ्वीको औसत तापक्रम 1850 देखि 1900लाई आधार वर्तमानमा हेर्दाखेरि चाहिँ 1.1 डिग्रीले बढिसकेको चाहिँ पाइएको छ। र अझ तपाईँहरूले 2011 देखि 2020 सम्मको अवधिलाई हेर्नुहुन्छ भने योभन्दा धेरै तातोपना चाहिँ बढ्दै गइरहेको चाहिँ पाइएको छ। त्यो आधार वर्ष चाहिँ 1850 देखि 1900 मान्दाखेरि चाहिँ जम्मा 1.1 डिग्रीले बढेको छ भने यदि 2011 देखि दशकको मात्र एनालिसिस गरेर हेर्ने हो भने, डिकेटेड एनालिसिस गरेर हेर्ने हो भने यो तापक्रम अझ धेरै चाहिँ पाइएको चाहिँ छ। एक किसिमले चाहिँ अलिकति डरलाग्दो अवस्थामा चाहिँ हामी बिस्तारै अगाडि बढ्दैछौँ कि भन्ने कुरो चाहिँ छ। अब ती अगाडिको त्यो ग्राफलाई मैले त्यो जुन नेचुरल र यो भोल्कानिक र सोलरको अवस्थालाई चाहिँ यहाँ मैले प्रस्तुत गरेँ। अब्जर्भ वार्निङको कुराहरू चाहिँ छ। साथसाथै यतापट्टि चाहिँ कन्ट्रिब्युसन टु वार्मिङ बेस्ड अन टु कम्प्लिमेन्ट्री अप्रोचेसले चाहिँ कसरी गरेको छ भन्ने कुरा। यदि यो ग्रिन हाउस ग्यासेसको इमिसन चाहिँ कम भइदिएको भए वा त्यो नभइदिएको भए हामी सायद हाम्रो पृथ्वी चाहिँ यो हिटिङ प्रोसेसमा चाहिँ जाँदैन थियो। यो जुन किसिमको हामीले हिट अनुभव गरिरहेका छौँ यो प्रोसेसमा जाँदैन थियो। किनकि पृथ्वीमा भएको जुन ल्यान्ड युज चेन्जेसको प्याटर्न छ यसले रिफ्लेक्टिभिटी बढाइरहेको कन्टेक्स्ट छ, एल्बिडो इफेक्ट बढ्दै गएको कन्टेक्स्ट छ। यावत कारणले गर्दा पृथ्वीमा तापक्रम चाहिँ नबढी एक हिसाबले चाहिँ स्थिर नै रहेको हुन सक्ने भनेर भनिएको छ। यहाँनिर तपाईँहरूलाई चाहिँ अब हामीले हरितगृह ग्यासको कुराहरू गऱ्यौँ जुन चाहिँ तापशक्ति बढाउन सक्ने भने मैले विज्ञानमा धेरै जोड गरिनँ। अहिले चाहिँ तपाईँसँग फेरि कुनै समय विज्ञानमा मात्रै छलफल गर्नु पऱ्यो भने यहाँहरूसँग आउनेछु। तर जुन हरितगृह ग्यासहरू चाहिँ जुन मुख्यतया 6वटा हरितगृह ग्यासहरू छन्, कार्बन डाइअक्साइड, मिथेन, नाइट्रस अक्साइड, सल्फर डाइअक्साइड, परफ्लोरोकार्बन, हेक्साफ्लोरोकार्बन, मिथेन अनि वाटर भ्यापर, यी सबै जति छन् यी यावत हरितगृह ग्यासहरूले चाहिँ यिनीहरूको के शक्ति हुन्छ भने पृथ्वीमा आएको चाहिँ सर्टवेभ रेडिएसन, सूर्यबाट आउँदा आएको सर्टवेभ रेडिएसन यो पृथ्वीको वायुमण्डलको तहमा छेडिएर हाम्रो चाहिँ यो पृथ्वीको सतहमा आइपुग्छन् र यहाँबाट चाहिँ रिफ्लेक्ट ब्याक भएर जाँदाखेरि चाहिँ त्यसको लङ वेभ रेडिएसनमा कन्भर्सन भइसकेको हुन्छ र त्यो लङ वेभ रेडिएसन उनीहरूले पेनिट्रेट गरेर जान सक्दैन। यो जति बाक्लो तह बन्दै जान्छ, जति डेन्सर बन्दै जान्छ यो ग्यासहरू चाहिँ हाम्रो वायुमण्डलमा, त्यो तह
हामी पार गर्न सक्दैन र त्यसले तताउने काम गर्छ। एउटा मोलिकुल अर्को मोलिकुल तताउने जाँदा हाम्रो एटमोस्फियरको एयर सर्फेस टेम्परेचर, एयर टेम्परेचर, ल्यान्ड सर्फेस टेम्परेचर र सी सर्फेस टेम्परेचर पनि साइमल्टेनियसली बढ्दै जाने कन्टेक्स्ट चाहिँ हुन्छ। र यहाँनिर चाहिँ तपाईँले एउटा चाहिँ यो भिडियो क्विकली मैले यहाँसम्म प्रस्तुत गर्न चाहेँ। यो हेर्नुभयो भने चाहिँ हामीले डिटेलमा के हामीले कुन किसिमको चाहिँ जलवायु परिवर्तन अनुभव गरेका छौँ, ग्लोबल वार्मिङ फेनोमेना अनुभव गरेका छौँ भन्ने कुरो यसले स्पष्ट रूपमा चाहिँ हामीलाई बुझाउन मद्दत पुऱ्याउँछ। यो अब्जर्भ भनेको डाटा चाहिँ अहिलेसम्म हामीले मापन गरिएको हाम्रो स्टेसन हाइड्रोमेट्रोलोजी स्टेसनबाट हामीले मापन गरेको चाहिँ हामीले राडारहरू सञ्चालन गरेर हेर्दाखेरि मापन गरेको चाहिँ हाम्रो टेम्परेचर हेर्ने हो भने कोल्डर यतापट्टि हटरको फेजमा हेर्ने हो भने हामी वी आर इन दि हटर साइड। अब अर्बिटल चेन्ज भने अगाडि मैले हजुरहरूलाई जुन मिलानोग्राफी साइकलले भन्छ यो पृथ्वीको सूर्यलाई घुम्ने क्रममा पृथ्वीको चाहिँ यो ढल्काइ यो टिल्टेसन र पृथ्वीको अब चाहिँ ओभल इफेक्ट भन्छौँ। पृथ्वी चाहिँ आफैमा घुम्दाखेरि चाहिँ आउने किसिमको परिवर्तनले हाम्रो तातोपना चाहिँ कस्तो हुन्छ भन्ने कुरा राखिएको छ, जुन चाहिँ 0.8 डिग्रीभन्दा बढी नबढ्ने देखिन्छ। यो 1880 देखि 2005-2014 का तथ्याङ्कहरू बेला मौकामा हेर्दाखेरि चाहिँ पृथ्वीमा गइरहेको भल्कानिकरण जुन प्राकृतिक कारण हुन सक्छ त्यसले गर्दा पृथ्वीको तापक्रम चाहिँ धेरै नबढ्ने देखाउँछ। अब अर्बिटल चेन्ज सँगसँगै सोलर सँगसँगै भल्कानिक इरप्सनले उत्सर्जन भएको अर्जुन ग्यासको कारणले गर्दा हाम्रो जलवायुमा तापक्रम कति हुन सक्थ्यो भनेर हेर्ने हो भने यो धेरै हुँदैन, 0.1 अघि राखेको कुराहरू यी सबैले हामीले प्राकृतिक नेचुरल फ्याक्टर्स भन्नुहुन्छ, प्राकृतिक कारणहरू भन्छौँ हामीले। यदि प्राकृतिक कारणले जलवायु परिवर्तन भएको छ भनेर मान्ने हो भने अझै पनि धेरैजना डिनायरहरू हुनुहुन्छ जसले चाहिँ यो नियमित प्रक्रिया यो हुँदै गर्छ त्यसमा हाम्रो भूमिका हुँदैन भन्ने चाहिँ धेरै जसो चाहिँ यो ओइल कम्पनीहरूमा काम गर्ने ओइलका ओनरहरू, ओइल कम्पनीका ओनरहरू र ओइल प्रड्युसिङ राष्ट्रहरूले चाहिँ यो तथ्यलाई चाहिँ बढी आधार मान्ने गर्छन्, जुन चाहिँ हामीले चाहिँ स्पष्ट देख्न सक्छौँ, जसले गर्दा तापक्रम चाहिँ एकदम कम भएको पाइन्छ। ओजन पनि हामीले धेरै सुनिरहेका छौँ, ओजनको पनि ठुलो भूमिका चाहिँ देखिँदैन यो तापक्रम वृद्धि हुनमा। अब यी सबैलाई समष्टिगत रूपमा राखेर हेर्ने हो भने चाहिँ एरोसल्स जसले चाहिँ चिस्याउने काममा सहयोग गर्छ, हायर द एरोसल्स लोअर विल बी द टेम्परेचर भन्छौँ हामीले। अब यो ग्रिन हाउस ग्यासेस अब हरितगृह ग्यास अब्जर्भ गरेको मापन गरेको यहाँ देखाइएको छ, तर हरितगृह ग्यासको मापन गरेर हेर्दाखेरि चाहिँ यसको र अब्जर्भ गरेको डाटा चाहिँ तथ्य चाहिँ हाइली सिग्निफिकेन्ट देखिन्छ। हाइली सिग्निफिकेन्ट देखिँदा बित्तिकै हामीले कुन किसिमको चाहिँ जलवायु परिवर्तन यहाँ अनुभव गरिरहेका छौँ, जुन किसिमको जलवायु परिवर्तन हामीले यहाँ अनुभव गरिरहेका छौँ, जुन किसिमको तापक्रम वृद्धि हामीले अनुभव गरेका छौँ, यो सबै हाम्रो क्रियाकलापले गर्दा हो भन्ने कुरा चाहिँ वैज्ञानिक तथ्यहरूले चाहिँ पुष्टि गरेको छ, जस्तो हामीले ह्युमन फ्याक्टरसँग जोडेर हेरेका छौँ। यो कुरा चाहिँ यो तथ्य चाहिँ यहाँहरूलाई मैले राखेँ। सबै फोर्सिङलाई मान्ने, अब्जर्भलाई मान्ने, हेर्दाखेरि हामी कहाँनिर हुनुपर्ने भन्दा चाहिँ हेर्ने भने आई थिङ्क इट इज हाइली सिग्निफिकेन्ट कोरिलेटेड छ अहिलेको तापक्रम वृद्धि ह्युमन एक्टिभिटीले गर्दा नै हो भन्ने कुरा चाहिँ यहाँ आयो। अब वेयर आर वी हेडिङ, अब हेरौँ त अब हामीले कहाँ जाँदैछौँ त, हाम्रो भविष्य कता जाँदैछ, हाम्रो कन्टेक्स्ट कता जाँदैछ भन्ने कुरो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन आउँछ। अहिलेको आइपिसिसीको यो 6औं प्रतिवेदनले वी आर अन कोर्स टु रिच 1.5 डिग्री सेन्टिग्रेड अफ वार्मिङ विदिन नेक्स्ट 2 डिग्री। याद गर्नु होला 1.5 डिग्री मैले भनिरहेको छु, यसको यो र 2 डिग्रीको बिचको भेद चाहिँ हामी पछि छलफल गर्नेछौँ। यसले 1 डिग्रीको तापक्रमको विश्व कस्तो हुन्छ, 1.5 डिग्रीको तापक्रमको विश्व कस्तो हुन्छ र 2 डिग्रीको तापक्रमको विश्व कस्तो हुन्छ र 4 डिग्रीको तापक्रमको विश्व कस्तो हुन्छ यहाँ चाहिँ यो म्याप पनि राखिएको छ। वी आर अन कोर्स अफ 4 डिग्री ग्लोबल वार्मिङको कोर्समा चाहिँ इफ we don't do anything right now or we don't act right now भनेर चाहिँ स्पष्ट रूपमा चाहिँ वैज्ञानिकहरूले भनिरहेको अवस्था चाहिँ छ। र यो तथ्य चाहिँ there is more than 50% chance that 1.5 degree centigrade target is reached or crossed between 2021 and 2040 with a central estimate of early 2030s भनेको early 2030s मा चाहिँ hopefully will cross that benchmark भनेको चाहिँ छ। अब 1.5 डिग्री भने के हो त भन्ने कुरा हामीले चाहिँ बुझ्नु जरुरी हुन्छ। यदि विश्वको तापक्रम 1.5 डिग्री ग्लोबल एभरेजले बढ्यो भने त्यो तापक्रम वृद्धि दर नेपालमा कति हुन्छ भन्दा चाहिँ केही वैज्ञानिक विश्लेषणहरू पनि भएका छन्। त्यो 2 डिग्री भन्दा बढी हुन सक्छ एभरेजमा। हामी त्यसलाई छलफल गर्न सक्छौँ। हाम्रो तराईको 70 मिटरको भूभागमा रहेको तराईको क्षेत्र
र 8848 मिटरको जुन यो भूगोल छ एउटा सर्ट स्पानको एउटा नर्थ साउथको एउटा चाहिँ एभरेज 190 किलोमिटरको स्थानमा यत्रो विविधता छ हामीमा, माइक्रो क्लाइमेटिक यति धेरै भेरिएसन छ। यो परिवर्तन हुनु भनेको नेपालको एन्टायर इकोसिस्टममा चाहिँ सबैभन्दा धेरै प्रभाव पर्नु हो भनेर भनेका छन् वैज्ञानिकहरूले। त्यतापट्टि चिन्ता बढी जाहेर गरेका छन्, किनकि हाम्रो धेरै नै ऱ्यापिड माइक्रो क्लाइमेटिक भेरिएसन्सहरू छ र त्यो भेरिएसन्समा सानो सानो परिवर्तनले चाहिँ ठुलो ठुलो अवस्था असरहरू देखा पर्न सक्छ, जुन जैव विविधताको रिचनेस छ त्यसलाई पनि असर गर्छ भनेर भनिएको छ। यी तथ्यहरू हेर्ने हो भने हामी चाहिँ वी आर कोर्स अन 1.5 डिग्री चाहिँ हामीले अब दशकमै एक दशककै हाराहारीमा हामीले भेट्छौँ, तर अझ हामी 2050सम्म पुग्दा जाँदा त हामीले 2 डिग्री क्रस गर्छौँ भनेर पनि वैज्ञानिकहरूले भनेका छन्। यदि ढिलैमा हामीले चाहिँ जलवायु परिवर्तनका कारक तत्त्वहरूलाई सम्बोधन गर्न सकेनौँ र नेट जिरो इमिसनतर्फको अवधारणामा हामी अगाडि बढ्न सकेनौँ भने हामी चाहिँ यो अबको भविष्य चाहिँ असम्भव भावी अवश्य भावी छ भनेर भनिन्छ। एकैतिर तापक्रम वृद्धि हुने र अर्कोतिर चाहिँ प्रिसिपिटेसन र सोइल मोइस्चरको कन्टेक्स्ट हेर्नु भने एक्सट्रिम रेनफल इन्टेन्सिफाइज बाई 7% फर इच एडिसनल 1 डिग्री सेन्टिग्रेड तापक्रम बढ्दाखेरि एक्सट्रिम रेनफल है, रेनफलको मैले एक्सट्रिम केस भनेको छु, वर्षा पनि अत्याधिक धेरै वर्षा हुने र छोटो समयमा चाहिँ धेरै पानी पर्ने, यस्तो खालको वर्षाको प्रवृत्ति चाहिँ विश्वभरि नै देखा पर्न थाल्छ र विश्वका केही भूभागहरूमा चाहिँ वर्षाको मात्रा चाहिँ घट्दै जान सक्छ भनेर पनि भनेको छ। जस्तै हेर्नु भने दक्षिणी अफ्रिकाका भूभागहरू चाहिँ 1.5 डिग्रीमा चाहिँ यो उत्तरी अफ्रिकाका भूभागहरू बढी चाहिँ सुक्खापना हुने र अहिले जहाँनिर चाहिँ अहिले पनि साहेल अफ्रिका, इस्ट अफ्रिका, हर्न अफ अफ्रिकामा चाहिँ जुन ड्राउटको सिनारियो छ, जुन मादागास्करमा 4 वर्षदेखि वर्षा नभएर युएनले क्राइसिस घोषणा गर्दैछ, फेमाइन हुँदैछ भनेर तिनीहरूले क्राइसिस इज ब्लुमिङ भनेर स्पष्ट रूपमा भनिरहेको छ। यस्ता घटनाक्रमहरू विश्वभरि अगाडि बढ्दै गएको छन्। चाइनामा लेटेस्ट गन्जौमा चाहिँ गोङजी होती कुन भन्ने ठाउँमा 400 वर्षमा नपरेको पानी एकैचोटि पानी यो वर्ष परेको छ। तपाईँले याद समाचारमा सुन्नुभयो होला, जर्मनीको फ्लडिङ, यो साइबेरियामा भइरहेको अहिलेको आगलागी, क्यानाडामा भइरहेको आगलागी, क्यालिफोर्नियामा भएको आगलागी, हाम्रै साउथ इस्ट एसियामा भइरहेको फ्लडिङको इभेन्टहरू दे आर अनप्रेसिडेन्टेड इभेन्ट्सहरू, एक्सट्रिम इभेन्ट्सहरू हुन्। अनि इट हेज बिन ट्रिगर्ड बाई क्लाइमेट चेन्ज भनेर चाहिँ वैज्ञानिक तथ्यहरूले दस्तावेजहरूले चाहिँ स्पष्टमा भनिरहेको छ। र अबको भविष्य झनै चुनौतीपूर्ण छ। घनीभूत वर्षा हुने, हाडी गुप्ते वर्षा हुन्छन्, हाडी गुप्ते वर्षाहरू चाहिँ हुने, यस्ता खालका फेनोमेननहरूले गर्दाखेरि चाहिँ हामीले अहिलेसम्म हासिल गरेका विकासका प्रतिफलहरू चाहिँ सबै नासिएर जान सक्ने र हामीले जुन विकासको लागि चाहिँ जुन अवधारणा लिएर चाहिँ हामीले विकास गर्दैछौँ ती विकासका प्रतिफलहरू चाहिँ हामीले समयमा प्राप्त नगर्न सक्ने अवस्था चाहिँ आउन सक्छ भनेर भनेका छन्। यस्तो सिचुएसन चाहिँ छ। अब हेर्नु होला, यहाँ यो सेयर सोसियो इकोनोमिक पाथवे, यो एउटा कुरा चाहिँ यो आइपिसीको 5औं प्रतिवेदनमा रिप्रेजेन्टेटिभ कन्सन्ट्रेसन पाथवे भनेर भनिएको छ। आरसिपी भनेको चाहिँ जुन चाहिँ स्पेसियल कन्सन्ट्रेसन ड्युरेसनको कुराहरू गरेर ग्रिनहाउस ग्यासको कन्सन्ट्रेसनलाई बढी आधार मानिएको थियो भने अहिले यो सेयर्ड सोसियो इकोनोमिक पाथवेमा चाहिँ एकातिर जिएचडीको इमिसन, अर्कोतिर हाम्रो जिडिपीको अवस्था, अर्कोतिर अर्बन पपुलेसनको सिचुएसन, हाम्रो सोसियो इकोनोमिक अवस्था कस्तो हुन्छ, यावतको एउटा क्युमुलेटिभ एउटा चाहिँ सिनारियो डेभलप गरेको यो आरसिपी यो भन्दा अलिकति परिष्कृत रूपमा चाहिँ आएको चाहिँ छ। त्यसमा चाहिँ 5वटा सिनारीहरू प्रस्तुत गरिएको छ। सेयर सोसियो इकोनोमिक 1 भनेको 1.9 र 2.6 को अवस्था, त्यसपछि 4.5, 7.0, 8.5। यसले के भन्छ भने यो 1.9 भनेको चाहिँ अहिलेको अवस्था भन्दा हामीले स्टार्ट एक्सन अवलम्बन गरेको अवस्था हो। त्यो भन्नुको मतलब चाहिँ हामीले यो सन् 2050सम्म चाहिँ CO2 इमिसन चाहिँ नेट जिरो इमिसन भएर डिक्लाइन गर्दै जाने भन्ने अवस्था चाहिँ सेयर सोसियो इकोनोमिक पाथवे 1 र 1.9 र 2.6 को अवस्थालाई एउटा चाहिँ पाथवे हो। 2 भनेको यो मिडलको रोड हो एउटा चाहिँ हामीले, त्यो भनेको चाहिँ हामीले इन्टरमिडिएट जिएचडी इमिसनको सिचुएसन हो। यो भनेको मिडल अफ द सेन्चुरीसम्ममा चाहिँ हामीले अहिलेकै अवस्थामा चाहिँ जिएचडी इमिसनहरू हुन्छ भनेर भनेको छ भने यो सेयर सोसियो इकोनोमिक पाथवे 3 भनेको जुन 7.0 को अवस्था छ त्यो भनेको चाहिँ बाई 2100 चाहिँ अहिलेको CO2 इमिसन चाहिँ डबल हुने कन्टेक्स्ट भनेको हायर इमिसनको सिचुएसन हो भने यो 8.5 SSP 5 जुन 8.5 को सिचुएसन छ यो भनेको भेरी हाई इमिसनको सिचुएसन हो। यो भनेको बाई 2075 यो जिएचडी इमिसन चाहिँ ट्रिपल हुने अवस्था भनेको अहिले भन्दा गइ गुज्रेको सिचुएसनमा हामी यदि बिजनेस एज युजुअल सिनारियोलाई अझै हामीले चाहिँ जिएचडी इमिसन कार्बन इन्टेन्सिभ इनर्जी इन्टेन्सिभको सिचुएसनबाट अगाडि बढ्यौँ भने त्यो अवस्थामा चाहिँ कस्तो हुन्छ त पृथ्वीको तापक्रम वृद्धि दर बेस्ट एस्टिमेट र भेरी लाइकली रेन्ज भनेर त्यहाँ प्रस्तुत गरिएको छ। अब हामीले जस्तोसुकै कठिन यात्रा तय गरे तापनि
हामीले अबको दशक 1 दशक र 15 वर्षको अवधिमा चाहिँ विश्वको औसत तापक्रम वृद्धि दर चाहिँ 1.5 हासिल गर्छौँ। त्यो भेटाउँछौँ त्यो लक्ष्य हामीले। अब त्यसमै टिकिराख्ने कि नराख्ने भन्ने कुरा चाहिँ त्यस पछाडि कस्तो अवस्थामा हामी चाहिँ अगाडि बढ्न सक्छौँ, कसरी हामीले जे इमिसनलाई घटाउँछौँ भन्ने कुरालाई निर्धारण गर्छ। हेर्नु छ भने नियर टर्मको अवस्था, मिड टर्मको अवस्था र लङ टर्मको अवस्थामा तापक्रम वृद्धि दरहरू कसरी अगाडि बढ्न सक्छ भन्ने एम्फोसिस गरिएको छ। यदि बिजनेस एज युजुअल सिनारियो यानि कि शेयर्ड सोसियो इकोनोमिक पाथवेज 7.0 र शेयर्ड सोसियो इकोनोमिक पाथवेज 8.5 को अवधारणालाई अझै कन्टिन्यू गर्दै जाने हो भने र अहिले जसरी इकोनोमिक पोस्टर भइरहेको छ त्यही अवस्थामा नै इकोनोमीलाई डोराउँदै अगाडि बढ्ने हो भने फसिल फ्युल बेस्ड फसिल फ्युल इन्टेन्सिभ इकोनोमी, कार्बन इन्टेन्सिभ इकोनोमीलाई अगाडि बढाउने भने हामी चाहिँ अबको सन् 2050 को अवधिमा चाहिँ विश्वको तापक्रम वृद्धि दर 2 डिग्रीले नागेर माथि जान सक्छ, जुन चाहिँ पृथ्वीमा जीवन सम्भव हुन चाहिँ एकदमै च्यालेन्जिङ हुन्छ भनेको चाहिँ छ। अब यो विभिन्न यो अवस्था तापक्रममा आएको परिवर्तन, वर्षमा आएको परिवर्तनले गर्दाखेरि चाहिँ विभिन्न किसिमका घटनाक्रमहरू देखा परिरहेको छ। यो तथ्यगत हेर्ने भने चाहिँ अहिलेसम्म चाहिँ यो वैज्ञानिक दस्तावेजको अहिलेसम्मको भएको प्रतिवेदनमा आइपुग्दाखेरि चाहिँ सबैभन्दा बढी विश्वसनीय चाहिँ प्रतिवेदन मानिएको छ। यसले के भनेको छ भने 2 मिलियन इयर्समा चाहिँ सबैभन्दा धेरै हाम्रो वायुमण्डलमा कार्बन डाइअक्साइडको उत्सर्जन हामीले गर्यौँ, धेरै कन्सन्ट्रेसन फ्याँक्यौँ र एटलिस्ट 2000 इयर्समा चाहिँ ग्लोबल सर्फेस टेम्परेचर सबैभन्दा धेरै फास्टेस्ट इन्क्रिमेन्ट भएको चाहिँ अहिले छ हाम्रो यो अवस्थामा। 2000 वर्षको अवधिमा हामी यो चरणमा छौँ। हामी अहिले सी लेभल राइज फास्टेस्ट इन एटलिस्ट 3000 इयर्सको अवधिमा ट्रु होइन, त्यो 3000 इयर्सको अवस्थालाई आधार मान्यो भने 3000 वर्षभन्दा अहिले सबभन्दा धेरै छिटो हाम्रो समुद्र सतहमा वृद्धि भइरहेको छ। आर्कटिक सीको आइस एरिया चाहिँ लोएस्ट इन एटलिस्ट 1000 इयर्समा भन्दा अहिले घट्दै गइरहेको छ भनेर 40% आर्कटिकको आइसमा चाहिँ यो डिक्लाइन हुँदै गइरहेको अवस्था चाहिँ पाइएको चाहिँ छ। र ग्लेसियर रिट्रिट जुन हाम्रो सभ्यता, जुन हामी हिमालको हिउँ पग्लेर हाम्रो खानेपानी, हाम्रो नदीमा पानी बग्दा हाम्रो जीवन सिन्चित हुन्छ, यो अवस्थामा चाहिँ ग्लेसियर रिट्रिट भइरहेको चाहिँ 2000 वर्षको एटलिस्ट 2000 वर्षको अवस्थामा हेर्नु अनप्रेसिडेन्टेड रेटमा चाहिँ ग्लेसियरहरू चाहिँ रिट्रिट भइरहेको छ। ग्लेसियर लेक्सहरू फर्म भइरहेको छ। यो ग्लेसियर लेक फर्म हुँदै जाँदा यसको आकार वृद्धि भइरहेको छ। यो 20% संज्ञामा पुगेको छ र हाम्रो तल्लो तटीय क्षेत्रमा रहेका जति पनि हाम्रो जनजीविका छ, हाम्रो जति पनि सभ्यता छ, ठुलो गम्भीर चुनौती, यो गम्भीर क्षति देखा पर्न चाहिँ गइरहेको छ भनेको। इम्प्याक्ट अफ प्रोनाउन्स इन एभ्री पार्ट अफ द वर्ल्ड अनडाउटली यो चाहिँ अब हेर्नु भने यो यहाँ देखाइएको बिहाइभहरू जति पनि छ यसरी चाहिँ अहिले विश्वलाई चाहिँ यो मापन गरिएको चाहिँ छ। यो चाहिँ साउथ अमेरिका, नर्थ अमेरिका, साउथ अमेरिका, हामी चाहिँ एसिया यहाँनिर छौँ। साउथ एसियाको यो जुन हाम्रो क्षेत्र छ यहाँनिर हेर्ने भने चाहिँ यो हट अथवा हिट एक्सट्रिमहरू चाहिँ हाम्रोमा चाहिँ एकदमै हाई, हाम्रो यो कन्फिडेन्स लेभल चाहिँ हाई छ। भन्नुको मतलब चाहिँ यो भूभागले, यो दक्षिण एसियाको यो भूभागले चाहिँ धेरै जस्तो चाहिँ हिटको फेनोमेनन, हिट एक्सट्रिमको फेनोमेनन चाहिँ भोग्दै गइरहेको पाइन्छ। यो धेरै विश्वका अधिकांश भूभागहरूमा यही अवस्था छ। युरोपमा हेर्नु छ भने त्यही छ, हाम्रो एसियामा चाहिँ इस्ट एसियामा पनि, साउथ इस्ट एसियामा पनि त्यही छ, पेसिफिक रिजनमा पनि त्यही छ, हाम्रो यो अफ्रिकन रिजनहरूमा पनि त्यस्तै फेनोमेननहरू देखा परेको छ। एकदम यसको कन्फिडेन्स लेभल चाहिँ हाई भएको छ भन्ने कुरा चाहिँ राखेँ। यहाँ चाहिँ अर्को चाहिँ प्रिसिपिटेसन, हेभी प्रिसिपिटेसन अगाडि राखेको कुराहरू तथ्य राखेँ। साउथ एसियामा चाहिँ यो लो ड्यु टु लिमिटेड अग्रिमेन्ट भनेर भनेको चाहिँ छ, किनभने हामीसँग तथ्यहरू स्टिल साउथ एसिया रिजनमा चाहिँ वी डिडन्ट ह्याभ द्याट मच एभिडेन्स, हामीले चाहिँ अझै पनि जेनेरेट गर्न सकिरहेका छैनौँ। हाम्रो हाइड्रोमेटको अवस्था अझै पनि विकेन्ड छ, अझै पनि हामी त्यसमा ग्याप छ। त्यो भएको हुनाले चाहिँ हामीले पर्याप्त मात्रामा तथ्यहरू चाहिँ अब्जर्भेसनबाट चाहिँ तथ्यहरू कलेक्ट गर्न नसकेको हुनाले चाहिँ यसको चाहिँ यो लिमिटेड अवस्था चाहिँ छ भनेर भनेको छ। यद्यपि हामीले लोकलाइज लेभलमा हेर्ने भने यो हेभी प्रिसिपिटेसनका इभेन्टहरू चाहिँ यो नेपालका भूभागहरूमा, यो इन्डियाका यो भूभागहरूमा, इभन यो बङ्गलादेशमा, पाकिस्तानमा, अफगानिस्तानका क्षेत्रहरूमा चाहिँ, भुटानमा इभन चाहिँ धेरै चाहिँ यो हेभी प्रिसिपिटेसनका घटनाक्रमहरू जोडिरहेका छन्। नेपालमा चाहिँ यही वर्ष पनि धेरै हेभी प्रिसिपिटेसनका घटनाक्रमहरू देखा परेका छन्। जुन अहिले मेलन्चीको उदाहरण हामीले भन्न सक्छौँ। मेलन्चीमा जुन गइरहेको बाढी छ, जुन लेन्डस्लाइडको बाढी छ, माथिपट्टिको जुन चिसो हुने ठाउँमा चाहिँ पानी परेर चाहिँ हिउँ जम्मा भएर धेरै जसो हिउँले चाहिँ माटो कम्प्याक्ट बनाएर राख्ने अवस्थामा चाहिँ पानी पर्दाखेरि लुजेनिङ भएर अर्थक्वेकले ट्रिगर गरेर त्यहाँको माटो सबै बगेर आएर चाहिँ लेदो साइडको माटो चाहिँ बगिरहेको छ। यसमा चाहिँ क्लाइमेट चेन्जले ट्रिगर गरेको भनेर पनि भन्ने गरिएको चाहिँ छ। अब अर्को तथ्य के हुनेछ भने अगस्त 14 चाहिँ आर्कटिकमा
साइन्टिस्टहरूले कहिले पनि त्यो ठाउँमा चाहिँ रेन गज राखेका थिएनन् मेजर गर्नलाई। आर्टिकको ग्रिनल्यान्डमा फर द फर्स्ट टाइम इन द रेकर्डेड हिस्ट्री त्यहाँ वर्षा भयो, पानी पर्यो। त्यहाँ कहिले पनि पानी पर्दैन थियो, त्यहाँ सधैँ हिउँ मात्र पर्थ्यो। त्यो मेजरमेन्टको पछि हिउँ मेजर गर्ने मेकानिजमहरू टुल्सहरू मात्र राखिन्थ्यो। अहिले साइन्टिस्टहरूले चाहिँ त्यहाँ रेन गज राख्नुपर्ने अवस्थामा चाहिँ पुगेको। यो अगस्त 14 भएको इभेन्ट हो। कहिले पनि भएको थिएन, यो रेकर्डेड हिस्ट्रीमा चाहिँ कहिले पनि त्यो फेनोमेनन देखा परेको थिएन। भनेको मतलब एउटा क्लाइमेटिक एनोमेलिजहरू चाहिँ विश्वभरि देखा पर्न थालेका छन्। अहिले एक्सट्रिम इभेन्ट्सहरू देखा पर्न थालेका छन्। बिट इन आर्टिक टु एन्टार्टिक, हाम्रो चाहिँ साउथ इस्ट एसियादेखि साउथ एसियामा यावत ठाउँहरूमा चाहिँ विभिन्न किसिमका घटनाक्रमहरू देखा पर्दै गइरहेका छन्। अर्को हेर्नु छ भने इकोलोजिकल ड्राउटहरू हेर्नु छ भने विशेष गरी अफ्रिकाको रिजन, क्यालिफोर्निया साइडतिर चाहिँ, अनि इभन अस्ट्रेलियामा चाहिँ, इस्ट एसियामा चाहिँ ड्राउटका इभेन्टहरू देखा पर्दै गइरहेको चाहिँ पाइएको छ। इभन नेपालका लोकलाइज इम्प्याक्टहरू हेर्नु छ भने नेपालमा पनि विभिन्न क्षेत्रहरूमा, जिल्लाहरूमा चाहिँ यो खाडीका घटनाक्रम, खडेरीका घटनाक्रमहरू बढ्दै गइरहेको चाहिँ पाइएको चाहिँ छ। यद्यपि यसले चाहिँ यो एसेसमेन्ट चाहिँ रिजनल लेभलमा अभाइलेबल तथ्यहरू, पियर रिभ्यू आर्टिकलहरूको सेसनबाट चाहिँ यो डाटाहरू एनालिसिस गरेर निकालिए तापनि हाम्रो देशभित्र भइरहेका जति पनि अभाइलेबल तथ्यहरू छन् त्यो तथ्यहरू खेलाएर हेर्ने भने हाम्रो देशमा पनि सुक्खा खडेरीका दिनहरूको अवस्थामा चाहिँ वृद्धि हुँदै गरेको चाहिँ पाइएको चाहिँ छ। र साथसाथै सी लेभल राइज चाहिँ अहिलेसम्म आइपुग्दा 0.2 मिटरले चाहिँ बढेको छ। यो 2018 देखि 2020-21सम्मको अवधिलाई मान्ने भने यो निकट भविष्यमा चाहिँ 1 मिटरले बढ्न सक्छ भन्ने। अब हामीलाई चाहिँ सोध्न सकौँला नेपाललाई सी लेभल राइज बढेर के हुन्छ त भनेर हामीले भन्न सकौँला। तर नेपाल चाहिँ सी लेभल राइज बढ्दै गर्दा नेपालमा चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ ठुलो असर नेपाललाई पर्ने देखिन्छ। एकातिर चाहिँ इन्फ्लक्स माइग्रेन्टहरू चाहिँ आउन सक्ने कन्टेक्स्ट छ। कलकत्ता, मुम्बई, इभन बङ्गलादेश, मालदिभ्स जसको औसत उचाइ भनेको 2 मिटर हाराहारी छ, त्यहाँ चाहिँ 1 मिटरको हाराहारीमा चाहिँ समुद्र सतहमा वृद्धि हुने भनेको त्यहाँको भूभाग चाहिँ ढाकिनु हो, त्यो राष्ट्र नै लोप हुनु हो। र त्यस्ता यस्ता राष्ट्रहरू, टापु राष्ट्रहरू धेरै छन् जो लोपको संज्ञारमा छन् समुद्र सतह वृद्धिसँगै। ती राष्ट्रहरूका मान्छेहरू चाहिँ बाँच्नको लागि चाहिँ, मानिसहरू बाँच्नको लागि अन्य अग्लो भूभाग खोज्दै आउनुपर्ने हुनसक्छ। र त्यो भूभाग खोज्दै आउँदै गर्दाखेरि चाहिँ नेपालमा चाहिँ माइग्रेन्ट्सहरू चाहिँ, क्लाइमेट रेफ्युजिजहरू चाहिँ, क्लाइमेट माइग्रेन्ट्सहरू चाहिँ बढ्न सक्ने तथ्य छ, जसले गर्दाखेरि चाहिँ यहाँभित्रको सोसियो इकोनोमिक एन्टायर त्यो प्रोसेसमा चाहिँ असर गर्न सक्ने देखा चाहिँ बनेको छ। अर्को साथसाथै मेरिन यो सिपिङको कुराहरू चाहिँ हाम्रो इकोनोमीमा अन्य हिसाबले पनि धेरै प्रभाव पर्न चाहिँ सक्छ भनेको छ। अब 2005 यो सन् 2000देखि यता 2021सम्मको दशकहरू हेर्नुहुन्छ भने हरेक वर्ष तातोपना बढ्दै गएको पाइएको चाहिँ छ। र सन् 2020 अहिलेसम्म मापन गरिएको वर्षमध्ये सबैभन्दा तातो वर्ष भनेर चाहिँ भनिएको चाहिँ छ, सन् 2016 र सन् 2020। र भर्खरै यो जुलाईमा मापन गरिएको यो हाम्रो वायुमण्डलमा कार्बन डाइअक्साइड मात्रा कति छ भनेर हेर्ने भने 416.9 छ पार्ट्स पर मिलियन चाहिँ कार्बन डाइअक्साइड इक्विभ्यालेन्ट चाहिँ हाम्रो वायुमण्डलमा छ। जबकि वैज्ञानिकले के भन्छन् भने पृथ्वीमा यहाँको पुरा पारिस्थितिक प्रणाली सन्तुलित रूपमा अगाडि बढ्नको लागि यो कार्बन डाइअक्साइड इक्विभ्यालेन्टको मात्रा चाहिँ 350 पार्ट्स पर मिलियन अधिकतम हुनुपर्ने त्यो लिमिट हो हाम्रो लागि। तर हामी त्योभन्दा अहिले चाहिँ धेरै नै सेन्सिटिभ पार्ट्स पर मिलियनले बढी छौँ हामी 350 पार्ट्स पर मिलियन। यो चाहिँ के देखाइएको छ भने अबका दशकहरू, अबका वर्षहरूमा चाहिँ यो कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन बढ्दै जाने देखाइएको चाहिँ छ, अझै बढ्छ। किनकि हामीले हाम्रो एक्टिभिटी यसरी अगाडि बढाइरहेका छैनौँ जसले गर्दा कार्बन डाइअक्साइडको इमिसन चाहिँ बढ्दै जाओस्। हामी अझै पनि इमिसन बढाइरहेका छौँ विभिन्न क्रियाकलापको कारणले गर्दा। र नियर फ्युचरमा त्यो इमिसन ऱ्यापिडली घट्ने देखिँदैन, जसले गर्दा ताता वर्षहरू बढ्दै जाने, हिट एक्सट्रिम इभेन्टहरू बढ्दै जाने, प्रिसिपिटेसन एक्सट्रिम इभेन्ट्सहरू बढ्दै जाने, एक्सट्रिम क्लाइमेट एक्सट्रिम इभेन्ट्सहरू बढ्दै जाने र समग्रता विश्वको चाहिँ अवस्थामा चाहिँ उथल पुथल आउन सक्ने चाहिँ कन्टेक्स्टहरू देखा परेको छ। अब हामी एसियातर्फ हेरौँ, त्यो प्रतिवेदनले भनेअनुसार चाहिँ ग्लेसियर भोल्युम्स विल डिक्लाइन इन हिमालयन हिमालय रिजन हाई कन्फिडेन्समा भनेको छ। ग्लेसियर रनअफ इन द एसियन हाई माउन्टेन्स विल इन्क्रिज अप टु मिड 21st century and subsequently it may decrease due to loss of the glacier storage। हामीसँग भएको ग्लेसियरको मात्रा पग्लिन सकिसके पछाडि त्यसको फ्लो चाहिँ रिभरमा चाहिँ देखा पर्न सक्छ। त्यसको फ्लोको घटेको चाहिँ हाम्रो रिभरमा देखा पर्न थाल्छ भनेर भनेको छ। इन्क्रिज हेभी प्रिसिपिटेसन अक्रस हिमालय भनेको छ। यो यसको तथ्य पनि भनेको छ। नासाले गरेको एउटा अध्ययन अनुसार चाहिँ हाम्रो र तिब्बतको यो बोर्डर लाइनमा चाहिँ सबैभन्दा धेरै ल्यान्डस्लाइडका घटनाक्रमहरू देखा पर्न सक्छ।
थाल्छ 81सम्म जाँदा करिब 30 देखि 70% वृद्धि हुन सक्छ ल्यान्डस्लाइडको घटनाक्रममा भनेको। अब यहाँ हामी याद गरौँ, यहाँ कतिपय सरहरू चाहिँ हुनुहुन्छ जसले चाहिँ यो इन्भेस्टमेन्टको सेक्टरमा इन्भेस्टमेन्ट बोर्डमा पनि काम गरिनु भएको छ, साथै इन्जिनियरिङ सेक्टरमा यहाँ सबैजना हुनुहुन्छ। हामीले अहिले ऱ्यापिड इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टहरू गरिरहेका छौँ। हामीले ऊर्जा बेचेर धनी बन्ने हाम्रो लक्ष्य छ। अहिले अवस्था के छ भने अब हाम्रो चाहिँ यो सेडिमेन्टेसन चाहिँ बढ्दै जाने, हाम्रो चाहिँ यो रन अफ रिभर स्टोरेजबाट चाहिँ रन अफ रिभर वा स्टोरेज ड्यामबाट चाहिँ हामी एउटा विद्युत उत्पादन गर्ने क्रममा सेडिमेन्ट लोड बढ्दै जाँदाखेरि, किनकि पहिलो घटनाक्रमहरू बढ्न जाने र सेडिमेन्ट लोड बढ्न जाँदा हाम्रो यो प्लान्टहरूले राम्रोसँग अपरेसन गर्न पाउन सक्छ र ठुलो क्षति हामीले बियर गर्नुपर्ने हुनसक्छ। ज्वलन्त उदाहरण मेलन्चीमा आएको यो बाढी एउटा हो र अहिले 5000 मिटरभन्दा माथि नेपालका गोर्खाका स्पेसल एउटा न्युजहरू आइरहेको छ। 5000 मिटरभन्दा माथि गोर्खाका अधिकांश भूभाग गोर्खा जिल्लाका चाहिँ धेरै जसो पहिरो गइरहेको चाहिँ पाइएको चाहिँ छ। यो विशेषतः तापक्रम वृद्धि सँगसँगै हेभी प्रिसिपिटेसनले गर्दा त्यो ट्रिगर भएको भनेर भनिएको चाहिँ छ। अब 2015मा गएको भूकम्पले जमिन हल्लाएको त्यो शिथिल थियो र त्यही माथि चाहिँ अहिलेको प्रिसिपिटेसन र तापक्रम वृद्धि यसले चाहिँ दोहोरो भूमिका खेलेको चाहिँ पाइएको चाहिँ छ। हिट वेभ्सहरू बढ्दै जाने र बोथ एनुअल एन्ड समर मनसुन प्रिसिपिटेसन विल इन्क्रिज ड्युरिङ द 21st सेन्चुरी भनेर भनिएको छ, जसले गर्दा हाम्रो एन्टायर जुन हाम्रो इकोनोमी छ मनसुन बेस्ड इकोनोमी भन्छु मैले विशेष गरी यो हाम्रो एग्रिकल्चर सेक्टरलाई हेर्ने भने यो हाम्रो जिडिपीको एक तिहाई चाहिँ हाम्रो कृषि क्षेत्रले चाहिँ वो गर्छ, करिब 27% हाराहारी। र त्यो 27% जुन हिस्सा वो गर्ने कृषि क्षेत्र चाहिँ विशेष गरी चाहिँ मनसुन रेनमा भर पर्छ विशेषतः। अब मनसुन रेनमा आइरहेको परिवर्तन, मनसुनको प्रवृत्तिमा आइरहेको अवस्था फेरबदल, जुन इन्टेन्सिटी, जुन सघनता छ, जुन फ्रिक्वेन्सी छ, यावतमा आएको परिवर्तनले गर्दा हाम्रो कृषि उत्पादनमा असर पर्न सक्ने देखिन्छ। र जसले गर्दा अन्ततोगत हाम्रो चाहिँ यो जिडिपी, नेसनल इकोनोमीमा चाहिँ घनीभूत असर पनि देखिन्छ। टिबेटन प्लेटु र हिमालयमा चाहिँ अत्याधिक वर्षाका घटनाक्रमहरू बढ्न सकिन्छ। हेभी प्रिसिपिटेसन अघि पनि मैले भने जुन चाहिँ ल्यान्डस्लाइड ट्रिगर गर्ने फेनोमेनन चाहिँ त्यहाँ देखा पर्न सक्छ। साथसाथै एकातिर ग्लेसियरले गर्दा फ्लडले गर्दा ल्यान्डस्लाइडको इभेन्टहरू बढ्दै जाने, अर्कोतिर चाहिँ इभन प्रिसिपिटेसनले पनि ल्यान्डस्लाइडको इभेन्ट ट्रिगर गर्दै जाँदाखेरि चाहिँ भोलिको भविष्य अति नै चुनौतीपूर्ण चाहिँ छ र यसलाई बेलैमा सम्बोधन गर्नुपर्ने चाहिँ जरुरी चाहिँ देखिन्छ। यिनी तथ्यहरू यहाँ राखेँ मैले। तापक्रम वृद्धि चाहिँ हाम्रो यो साउथ इस्ट एसियामा चाहिँ 2 डिग्रीभन्दा बढीले बढ्न सक्ने भनेर भनेको छ। अब अगाडि चाहिँ हाम्रो भविष्य चाहिँ एकदमै च्यालेन्जिङ छ। के हामीले यसलाई चाहिँ हटाउन सक्छौँ त? कि हामी चाहिँ अलिकति सहज बाटोमा अगाडि बढ्न सक्छौँ त? तथ्यहरूले हेर्दा चाहिँ अलिकति जटिल छ तर नसकिने होइन भनेर भनेको चाहिँ छ। यहाँ एउटा त्यो कार्बन बजेटको कुरा गरिएको चाहिँ छ। के भनिन्छ भने अहिलेसम्म हामीलाई चाहिँ अब विश्वभरि चाहिँ कार्बन बजेट भनेको जम्मा 400 गिगाटन मात्र हामीले उत्सर्जन गर्न पाउँछौँ यदि पृथ्वीको तापक्रम चाहिँ हामीले 1.5 डिग्रीमा सीमित गर्न चाहने हो भने। जुन पेरिस सम्झौता अन्तर्गत लक्ष्य यदि 1.5 डिग्री हामीले सीमित, त्यो लक्ष्य चाहिँ हामीले त्यो भेटाउने वा लक्ष्यमा सीमित गर्न चाहने पृथ्वीको औसत तापक्रम वृद्धि हो भने हामीसँग जम्मा 400 गिगाटन मात्र हामीले कार्बन डाइअक्साइड इमिसन गर्न पाउँछौँ। गिगाटन चाहिँ कार्बन डाइअक्साइड इक्विभ्यालेन्ट इमिसन गर्न पाउँछौँ। तर अहिलेको अवस्था हेर्ने हो भने हामीले 36.4 गिगाटन चाहिँ प्रत्येक वर्ष हामीले उत्सर्जन गरिरहेका छौँ। अबको भन्नुको मतलब यदि यही मात्रामा हामीले कार्बन डाइअक्साइडको मात्रा इक्विभ्यालेन्टको मात्रा उत्सर्जन गर्ने हो भने अबको दशकमा हामीले 1.5 डिग्री समय चाहिँ भेटाउँछौँ, 1.5 डिग्री तापक्रम वृद्धि चाहिँ भेटाउँछौँ। र यो बढ्दै जाने भने 2 डिग्री 3 डिग्रीको हाराहारीमा हामी पुग्न सक्छौँ। यहाँ देखाइएको तथ्यले के भन्छ भने यदि हामीले चाहिँ CO2 इमिसन चाहिँ 1850 देखि यतासम्म आइपुग्दा 2000 भन्दा बढी गइसक्यो। हामीले यो 3000 को अवस्थामा पुग्यो भने कस्तो अवस्थामा चाहिँ तापक्रम वृद्धि हुँदै जान्छ? भेरी हाई CO2 इमिसनको अवस्थामा गयो भने तापक्रम वृद्धि 3 डिग्री भन्दा बढी हुन सक्ने भनेर भनेको चाहिँ छ। यो 81 सम्म जाँदा भेरी हाई CO2 इमिसन हुने भनेको करिब 5 डिग्री। एकातिर चाहिँ यो कार्बन बजेटको अवस्थालाई आधार 1850 देखि 1900 सम्मलाई आधार मानेर हेर्ने भने यदि 1950 देखि 21 सम्मको अवधिमा चाहिँ हामीले यदि मोडलिङ गरेर हेर्ने भने चाहिँ भेरी हाई CO2 इमिसनको सिनारियो यानि कि SST 5 को सिनारीमा हामी अगाडि बढ्यौँ भने हाम्रो पृथ्वीको तापक्रम वृद्धि 5 डिग्रीले औसतमा बढ्न सक्छ। त्यो भनेको नेपालमा कति हो आफै हामीले अनुमान गर्न सक्छौँ। त्यो भनेको औसत विश्वको 5 डिग्री भन्नुको नेपालमा धेरै अझ धेरै हुन सक्ने सम्भावना हामीले देख्छ, किनकि हिमालमा यसका असरहरू बढी पर्न सक्ने भनेर भनेको चाहिँ छ। अब हेरौँ, अब इन नटसेल अब समरीमा हेर्ने भने चाहिँ एक्सट्रिम हिटका
इभेन्टहरू चाहिँ फ्रिक्वेन्ट र इन्टेन्स भएका छन्। हेभी रेनफलका इभेन्टहरू बढ्दै गइरहेको छ। 8 आउट अफ 10 चान्सेस मोर फ्रिक्वेन्ट र मोर इन्टेन्स हुन सक्ने देखिएको छ। ड्रट साउथ इस्ट एसियामा चाहिँ ड्रट खडेरका फेनोमेनन बढ्दै गइरहेको छ। फायर वेदर अहिले हेर्नुहुन्छ भने विश्वभरि नै अहिले त्यो ग्रिसदेखि लिएर टर्कीदेखि लिएर साइबेरियादेखि लिएर क्यालिफोर्नियादेखि लिएर इभन क्यानाडामा पनि यो फायरको इभेन्टहरू बढ्दै गइरहेको छ। एउटा कस्तो तथ्य छ भने फायर कहिले नलाग्ने ठाउँमा चिसो ठाउँमा फायर हुँदैन थियो, अहिले फायर उता देखा पऱ्यो। र त्यहाँको चाहिँ लिभलिहुड कस्तो थियो भने एसीमा चाहिँ हामीले चाहिँ विशेष गरी तातोबाट बच्नको लागि खासै एसीको जरुरत थिएन। तातो बनाउने मात्रा खालको चाहिँ थियो, हिटिङ प्रोसेसको लागि चाहिँ थियो, कुलिङको लागि थिएन। र त्यहाँको तिमीको पावर जन चाहिँ अहिले कम्प्लिटली फरक तरिकाले अगाडि बढ्नु परेको छ जीवनशैली भनौँ मैले। अब एक्सट्रिम हिटको फेनोमेननले गर्दा अब कुलिङमा उनीहरूले बढी चाहिँ फोकस गर्नुपर्ने अवस्था आइरहेको छ। ओसन वार्मिङ भइरहेको छ, एसिडिफाई भइरहेको छ, अक्सिजन घट्दै गइरहेको छ। जब ओसन एसिडिफिकेसनको प्रोसेस अगाडि बढ्छ त्यसपछि अक्सिजनको मात्रा घट्दै गइरहेको छ। र दिनमा अन्तर्गत हाम्रो इन्फ्लुएन्स क्लाइमेट सिस्टममा पहिलेभन्दा ज्यादा क्लियर भएर गएको छ। यदि हामीले यसलाई बेलामा कन्ट्रोल गर्न सकेनौँ भने हामी चाहिँ भोलिको भविष्य चाहिँ अति नै गम्भीर अवस्थाबाट गुज्नेछौँ। अब नेपालको कन्टेक्स्टमा हेर्ने भने जम्मा जम्मै विश्वको 0.40% पपुलेसन हाम्रो चाहिँ छ जनसङ्ख्या हो। र कुल हरित ग्यासको उत्सर्जन दोस्रो सञ्चार प्रतिवेदन अनुसार चाहिँ 0.027 र तेस्रो सञ्चार प्रतिवेदनमा यो तथ्य चाहिँ बढेको छ। अहिले हामीले 0.5% हरारीले चाहिँ यो हामीले बढाएका चाहिँ छौँ। करिब 2 गुणा बढी चाहिँ हामीले विकास उत्सर्जन गरेका छौँ। सन् 2011 को तथ्यलाई वर्षलाई आधार वर्ष मान्यो भने। तर जोखिमका दृष्टिकोणबाट हेर्ने भने विश्वको अति सङ्कटासन्न जोखिममा हामी रहेका छौँ। अहिले 9औं अति सङ्कटासन्न अवस्थामा रहेका छौँ। जर्मन यो वेस्ट इन्डेक्सले एउटा गरेको चाहिँ जर्मन वेस्ट इन्डेक्सको आधारमा हेर्ने भने हामी 9औं स्थानमा छौँ सङ्कटासन्न र जोखिमयुक्त राष्ट्रको स्तरमा। र नेपालमा गरिएको 2017मा गरेको एउटा तथ्यले के भन्छ भने यो प्रवृत्तिको विश्लेषण गर्दाखेरि नेपालको तापक्रम 0.05 डिग्री सेन्टिग्रेड बढेको छ। यो पनि 93 वटा डाटा स्टेसनको डाटा एनालिसिस गरेर हेरिएको मात्र हो। नेपालमा अझै पनि हामीले पर्याप्त मात्रामा हाइड्रोमेट्रोलोजीको स्टेसनहरू छैनन्। स्टेसनबाट हामीले तथ्य 30 वर्षको डाटा त अझै पनि हामीले राम्रोसँग तथ्य सङ्कलन गरेर राखेको अवस्था छैन। त्यो जति अभाइलेबल छ त्यो डाटाको अभाइलेबल डाटाको एनालिसिस गर्दाखेरि नेपालको कुल वार्षिक औसत अधिकतम तापक्रम 0.05 डिग्री सेन्टिग्रेड बढेको छ। र नेपालमा विभिन्न किसिमका यो जलवायुजन्य घटनाक्रमहरू हामीले अनुभव गर्दै गएका छौँ। दिन रातको तापक्रम पहिलाभन्दा अहिले तातो हुँदै गएको छ, बढ्दै गएको छ। प्राकृतिक विपत्तिको बारम्बारता र आयतनको सन्दर्भमा वृद्धि हुँदै गएको छ। उच्च पहाडी भूभागमा तापक्रम वृद्धि दर बढी भएको छ र हिमाली जिल्लामा न्यूनतम तापक्रम घट्दै गइरहेको चाहिँ पाइएको चाहिँ छ। यो तथ्य राखेँ मैले। डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त र अक्टोबर, नोभेम्बरमा कसरी परिवर्तन भइरहेको छ भनेको छ। यसरी औसत वार्षिक अधिकतम तापक्रममा आएको परिवर्तनले हाम्रो कृषि क्षेत्र, हाम्रो यो जलस्रोत तथा ऊर्जा क्षेत्र, हाम्रो जनस्वास्थ्यको क्षेत्रमा चाहिँ विभिन्न किसिमका नकारात्मक असरहरू देखा पर्दै गएको छ। साथसाथै नेपालमा वर्षा चाहिँ 1.3 मिलिमिटरले प्रति वर्ष चाहिँ कुल औसत वर्षा चाहिँ घट्दै गइरहेको चाहिँ पाइएको चाहिँ छ। यो चाहिँ अब एक्सट्रिम क्लाइमेट इन्डेक्सहरू विषम जलवायुजन्य घटनाक्रमहरूको हेर्ने भने वार्म डेजहरू बढ्दै गइरहेको छ, वार्म नाइट्सहरू पनि बढ्दै गइरहेको छ। कोल्ड डेजहरू चाहिँ घट्दै गइरहेको छ, कोल्ड नाइट्स घट्दै गइरहेको छ। नम्बर अफ रेनी डेजहरू बढ्दै गइरहेको चाहिँ पाइएको चाहिँ छ। यो चाहिँ प्रवृत्तिको कुरा हो भने अब परिदृश्य हेर्ने हो भने चाहिँ नेपालमा लामो समय सीमामा 8 देखि 12% चाहिँ हाम्रो वर्षामा फेरबदल हुने देखाइएको छ। यो वर्षा चाहिँ त्यसरी परिवर्तन हुन सक्ने भएको छ। र बिस्तारै वर्षा चाहिँ अब पूर्वी भूभागभन्दा पश्चिमी भूभागमा हाम्रो वर्षा चाहिँ बढी कन्सन्ट्रेट हुने देखाइएको चाहिँ छ। यो मोडलिङ गरेर हेर्दाखेरि चाहिँ अब विचार गर्नुहोस्, हाम्रो पश्चिमी भूभाग अलि उजाड छ। त्यहाँको बनोट भूबनोट हेर्ने भने अलिकति भिरालो बढी छ, रुखहरू धेरै कम छन्। त्यो भूभागमा यदि अत्याधिक मात्रामा वर्षा हुने हो भने त्यो भूभागमा पहिरोका घटनाक्रमहरू, फ्ल्यास फ्लडका घटनाक्रमहरू तीव्रता रूपमा बढ्दै जान देखिन्छ। त्यसले गर्दा तल्लो तटीय क्षेत्रमा रहेका जनसङ्ख्या समुदायलाई चाहिँ नकारात्मक प्रभाव देखिन्छ। साथसाथै हाम्रो चाहिँ भौतिक पूर्वाधारका अवस्थाहरूमा पनि ठुलो क्षति हानि र नोक्सानी हामीले भोग्नुपर्ने हुन सक्छ। तर नेपालमा तापक्रम वृद्धि अघि चाहिँ आइपिसिसीको 6औं प्रतिवेदनले भनेअनुसार र अहिले नेपालभित्रै गरेको विश्लेषण अनुसार 1.3 देखि 1.82 डिग्री सेल्सियस तापक्रम वृद्धि हुन सक्ने भनेको चाहिँ छ। र केही स्थानमा 2.5 डिग्री सेल्सियसले तापक्रम वृद्धि हुन सक्ने भनेर भनेको चाहिँ छ, जुन चाहिँ अहिले हामीले भोग्दै आइरहेका पनि छौँ। र साथसाथै हामीले अहिले हेर्ने एक्सट्रिम इभेन्ट्सहरूको चाहिँ औसतमा 1981 देखि 2010लाई आधा समय मान्दाखेरि चाहिँ
हाम्रो देशमा 36.5 चाहिँ वार्म डेजहरू थिए रहन्छन् भन्यो भने अब 16 देखि 45 सम्मको अवधि मान्यो र रिप्रेजेन्टेटिभ कन्सन्ट्रेसन प्रोसेस 4 को सिनेरियोलाई मान्यो भने 23.9 अझ थप बढोत्तरी हुन सक्ने देखिन्छ। कोल्ड स्पेल ड्युरेसन हेर्नु छ भने 20.3 दिनहरू औसतमा चाहिँ 20 दिन भनौँ 21 दिन भनौँ कोल्ड स्पेल हुने खालका दिनहरू थियो भने त्यो चाहिँ घट्ने छन् भनेको छ। भन्नुको मतलब चाहिँ समग्रतामा नेपालको तापक्रम चाहिँ बढ्दै जाने भनेर चाहिँ भनिएको छ। वेटेजको अवस्थामा त्यही हो, वर्षा अत्याधिक हुने वर्षा हुने समय र कन्सिक्युटिभ वेटेज लगातार वर्षा हुने समयहरू चाहिँ अब घट्ने भनेर भनेको, किनकि अब 1-2 दिनमै औसतमा मनसुनमा पर्ने पानी चाहिँ पर्न सक्ने र कुल वर्षभरि पर्ने पानी 1 हप्तामै पर्न सक्ने अवस्था चाहिँ त्यस्ता फेनोमेनाहरू चाहिँ नेपालमा टिकेर जान सक्ने चाहिँ देखाइएको चाहिँ छ। अरू विभिन्न किसिमका चाहिँ इम्प्याक्टहरू असरहरू तपाईँ हामीले चाहिँ अहिले विभिन्न पत्र पत्रिकामा देखिरहेका छौँ, भोगिरहेका छौँ, सुनिरहेका छौँ। त्यो मोइस्चर घट्दै गइरहेको छ, एग्रिकल्चर प्रोडक्टिभिटी घट्दै गएको छ, नयाँ नयाँ किसिमको पेस्टको इन्फेस्टेसन बढ्दै गइरहेको छ, रोग व्याधिहरू बढ्दै गइरहेको छ। उच्च हिमाली भेगमा चाहिँ जहाँ पहिला हिउँ पर्थ्यो त्यहाँ अहिले पानी पर्ने घटनाक्रमहरू देखा परेको छ। पानीका मुहानहरू सुक्दै गरेको अवस्थाहरू चाहिँ छ, जसले गर्दाखेरि माइग्रेसन ट्रिगर भएको छ, वन डडेलका घटनाक्रमहरू बढ्दै गएको अवस्था छ र हाम्रा विकासका पूर्वाधारहरूमा भौतिक पूर्वाधारहरूमा ठुलो क्षति हुँदै गएको चाहिँ पाइएको छ। यी यावत कुराहरू तापक्रम वृद्धि र वर्षमा आएको परिवर्तन सँगसँगै यी कुराहरू चाहिँ नेपालभरि भइरहेका घटनाक्रमहरूको राखेँ मैले। र यहाँ एउटा तथ्य के भनेको अघि पनि मैले राखेँ, यो नासाले सन् 2020मा गरेको एउटा तथ्य अध्ययन अनुसार चाहिँ नेपाल र तिब्बत, चाइनाको चाहिँ तिब्बतको भूभागमा चाहिँ सन् 2061 देखि 21 सम्ममा चाहिँ 30 देखि 70% चाहिँ ल्यान्डस्लाइडको एक्टिभिटीमा बढोत्तरी हुने भनेको छ त्यो मोडलिङ गरेर। साथसाथै 2020मा गरेको स्मोर युएनडिपी लगायतले गरेको एउटा अध्ययन अनुसार चाहिँ नेपालमा यो 3टा देशमा इन्डिया, नेपाल र चाइनामा गरेर कुल 47वटा हिमताल चाहिँ फुट्न सक्ने सङ्घारमा छन् कुनै पनि बेला, र तीमध्ये 21वटा चाहिँ नेपालमा छन्। ती 21वटा मध्ये एउटा चाहिँ कर्णाली रिभर बेसिनमा र सबैभन्दा धेरै चाहिँ हाम्रो यो कोशी रिभर बेसिनमा चाहिँ रहेका छन्। बाँकी 5वटा जति चाहिँ हाम्रो यो गण्डकी रिभर बेसिनमा चाहिँ रहेका छन् ती हिमतालहरू। अब हामीले हेरौँ विशेष गरी कर्णाली, कोशी र गण्डकी रिभर बेसिनमा चाहिँ सबभन्दा धेरै हामीले ऊर्जा उत्पादनको लागि चाहिँ हाइड्रो पावर प्लान्टहरू छन्। त्यहीँबाट चाहिँ हामीले इरिगेसनका सिस्टमहरू सञ्चालन गरिरहेका छौँ। हाम्रो कृषि क्षेत्रलाई चाहिँ हामीले इरिगेसन सिँचाइ उपलब्ध गराइरहेका छौँ। यदि त्यो बेसिनमा भएका हिमताल विस्फोटन भयो र बाढी आयो भने सबै तल्लो तटीय क्षेत्रमा रहेका जति पनि भौतिक पूर्वाधारहरू छन्, विकासका गतिविधिहरू छन्, जति पनि कृषि क्षेत्रमा भइरहेका कार्यक्रमहरू छन्, ती सबै ठुलो क्षति हुन सक्ने चाहिँ देखाइएको चाहिँ छ। र भन्नुको मतलब यी निकट भविष्यमा नै ती तालहरू फुट्न सक्ने सङ्घारमा छन्। यदि विश्वको तापक्रम 1.5 डिग्री हाराहारीको मात्र हुँदै गर्दा हाम्रो उच्च हिमाली भेगमा सबैभन्दा धेरै हिमतालहरूको निर्माण हुने र ती हिमतालमा पानी जम्मा भई पानीको भोल्युम बढ्दै जाने र त्यो हिमतालको आकार वृद्धि हुँदै जाँदाखेरि चाहिँ त्यहाँको भूबनोट यस्तो हुन्छ कुनै पनि बेला त्यो फुट्न सक्ने। त्यो फुट्दाखेरिको अवस्था चाहिँ हामीले हाम्रो विगतका घटनाहरू, विश्व हिमतालका कुराहरू चाहिँ हामीले देख्न सक्छौँ। अहिले चाहिँ विभिन्न सञ्चार माध्यममा आइरहेका छन् हिमताल विस्फोटनका घटनाक्रमहरू। इभन अहिले त्यो सिन्धुपाल्चोकमा चाहिँ गत साल पनि त्यो तिब्बतियन रिजनमा चाहिँ हिमताल विस्फोटन भयो, बाढी आउन सक्छ भनेर चाहिँ बारम्बार अलर्ट हामीले चाहिँ निकाल्नु परेको चाहिँ अवस्था थियो। यस्ता घटनाक्रमहरू नेपालमा अब नियति नै यसरी अगाडि बढ्दै चाहिँ देखिन्छ दैनिकी। अब भविष्य झनै चुनौतीपूर्ण छ भने मैले हिन्दूकुश हिमालयले गरेको एउटा अध्ययन अनुसार चाहिँ यदि 1.5 डिग्री विश्वको औसत तापक्रम भयो भने हाम्रो हिन्दूकुश हिमालय रिजन जसको 70% भूभाग हाराहारी नेपालमै पर्छ, त्यहाँको कुल हिउँको मात्रा, ग्लेसियरको मात्रा 36%ले गिरावट आउँछ, घट्छ भनेको छ। यदि त्योभन्दा अहिलेको बिजनेस एज युजुअल सिनारियोमा हामी अगाडि बढ्यौँ, पहिलाको यो आइपिसिसीको 5th एसेसमेन्ट रिपोर्टको आरसिपी 8.5 र अहिलेको हामीले क्लियर सोसियो इकोनोमिक पाथवे 7, 4, 7.1 र 8.5 को सिचुएसनमा हामी अगाडि बढ्यौँ भने करिब 64% हाराहारीले चाहिँ हाम्रो हिमालको हिउँमा कमी आउने चाहिँ देखिन्छ। र त्यो हिमालको हिउँमा कमी आउनु भनेको हाम्रो जीवनमा कस्तो असर गर्छ भन्ने कुरा तपाईँ हामीले सहजै अनुमान लगाउन सक्छौँ। र यावत कुराहरू हुँदै गर्दा
तब यी नेपालले चाहिँ के गरिरहेको छ त हाम्रो रेस्पोन्स कस्तो छ भनेर पनि हामीले बुझ्नु पर्छ। जलवायु परिवर्तन यसका प्रभावहरू हामीले देख्यौँ कृषि क्षेत्रमा, जनस्वास्थ्यमा, जैविक विविधतामा, वनमा, जलस्रोत तथा ऊर्जामा, हाम्रो यो पर्यटनमा, यावत क्षेत्रमा त्यसका असरहरू देखा परेका छन्। विभिन्न वैज्ञानिक तथ्यहरूले स्पष्ट रूपमा भनिरहेका छन्। अब यो हुँदै गर्दा नेपाल सरकारले कस्तो पहल कदमहरू लिइरहेको छ भन्ने कुरा चाहिँ मैले यहाँलाई चाहेँ। टाइमलाइन अनुसार राखेँ मैले यसलाई अलिकति फरक तरिकाले प्रस्तुत गरेको छु। 1994मा नेपालले चाहिँ संयुक्त राष्ट्रसङ्घीय खाका महासन्धिमा चाहिँ हस्ताक्षर गर्यो र त्यसको पक्ष राष्ट्र भयो नेपाल। जब 1992मा पृथ्वी सम्मेलनको एउटा आउटकमको रूपमा चाहिँ युनाइटेड नेसन्स फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज जुन खाका महासन्धि आयो, विशेषतः जलवायु परिवर्तनलाई सम्बोधन गर्ने भनेर, त्यसमा छलफल गर्ने भनेर, त्यसको मेम्बर चाहिँ नेपाल चाहिँ 1994मा भयो जब यसले ऱ्याटिफाई गर्यो। र 1994देखि 2004 करिब 1 दशक चाहिँ नेपालमा खासै जलवायु परिवर्तनमा ठोस कदमहरू केही पनि चालिएन, केही कामहरू पनि भएन, किनकि बिस्तारै जलवायु परिवर्तनको सवाल चाहिँ अन्तर्राष्ट्रिय स्तरमै बामे सर्दै थियो। जलवायु परिवर्तनको लागि चाहिँ क्योटो प्रोटोकल आयो 1997मा। त्योमा पनि नेपाल बिस्तारै आफ्नो जाने, सम्मेलनमा सहभागी हुने र आफ्नो चाहिँ सहभागिता जनाउने गर्दै आयो। र नेपालले चाहिँ सन् 2000मा आएको चाहिँ मिलेनियम डेभलपमेन्ट गोल, एमडिजिज र एसडिजिज जुन चाहिँ छ, एमडिजिजमा चाहिँ विशिष्ट कस्तो रूपमा चाहिँ नेपालले यो वातावरणीय सवालका कुराहरूलाई बढी उठायो। सस्टेनेबल डेभलपमेन्ट एजेन्डा फर नेपाल 2003मा आएको त्यो एजेन्डाले पनि प्रपर उठान गर्यो। तर जलवायु परिवर्तन यसो चाहिँ नेपालले उठान गरेको चाहिँ थिएन। सन् 2004को समयमा आएको चाहिँ नेपालले पहिलो पटक इनिसियल नेसनल कम्युनिकेसन भनेर भन्छ, नेटकम रिपोर्ट चाहिँ नेपालको कुल उत्सर्जन कति छ, नेपालमा जलवायु परिवर्तनको सङ्कटात्मक अवस्था कति छ, जोखिमको अवस्था के छ भन्ने कुराको एउटा संश्लेषित एउटा प्रतिवेदन बनायो 2004मा र त्यो बुझायो। त्यो नै नेपालको लागि पहिलो प्रस्थान बिन्दु भन्छु मैले, त्यो इनिसियल फाउन्डेसन पिरियड भन्छु मैले। त्यसपछि नेपालले चाहिँ सन् 2004देखि 10को अवधिमा नापा राष्ट्रिय अनुकूलन कार्यक्रम चाहिँ बनाउन सुरु गर्यो र बनाए पनि 2010सम्ममा। क्लाइमेट चेन्ज पोलिसी बनाउनु पर्दा नीतिगत रूपमा जलवायु परिवर्तनमा सम्बोधन गर्नुपर्छ भनेर पनि त्यो पोलिसी बनाउने क्रम पनि सुरु गर्यो नेपालले। साथसाथै 2009मा कालापत्थर बैठक भनेर सुन्नुभयो होला तपाईँले, तत्कालीन प्रधानमन्त्री नेपालको अध्यक्षतामा कालापत्थरमा एउटा चाहिँ क्याबिनेटको मन्त्री परिषदको बैठक बसेर हिमालको हिउँ पग्लिँदैछ, तिनीहरूले बेलामा चाहिँ सम्बोधन गर्नुपर्छ, जलवायु परिवर्तनले गर्दा हामी प्रताडित छौँ, हाम्रो हिमालको हिउँ पग्लिँदैछ, हाम्रो सभ्यतामाथि ठुलो प्रश्न आउँदैछ भनेर स्पष्ट रूपमा नेपालले चाहिँ त्यहाँ बैठक गरेर चाहिँ विश्व मञ्चमा चाहिँ आफ्नो दरिलो प्रस्तुति दियो जलवायु परिवर्तनको अवस्थाको बारेमा। जुन चाहिँ कालापत्र बैठक विशेष गरी कोपेनहेगनमा हुन लागेको चाहिँ यो COP15को सन्दर्भमा चाहिँ यो मिटिङ गरेको थियो नेपालले। त्यसपछि नेपालले चाहिँ अब संरचनागत रूपमा चाहिँ के काम गर्न सकिन्छ भनेर हेर्दाखेरि चाहिँ मल्टी स्टेकहोल्डर क्लाइमेट चेन्ज इनिसिएटिभ कोअर्डिनेसन कमिटी भनेर चाहिँ बहु सरकारद्वारा चाहिँ जलवायु परिवर्तन सम्बन्धी समिति गठन पनि गर्यो, जसले गर्दा जलवायु परिवर्तनमा व्यापक रूपमा के काम भइरहेका छन् त्यसलाई चाहिँ एक ठाउँमा ल्याएर छलफल गर्ने र अझ यो जलवायु परिवर्तनको कामहरूका क्रियाकलापलाई चाहिँ अझ प्रभावकारी रूपमा अगाडि बढाउने भनेर सुरु गर्यो। यसलाई मैले के भनेको छु इनिसियल फाउन्डेसन पिरियड चाहिँ भनेर भनेको छु। साथसाथै जलवायु परिवर्तन डेडिकेटेड एउटा चाहिँ एन्टिटी मिनिस्ट्री अफ, तत्कालीन मिनिस्ट्री अफ इन्भाइरोमेन्ट, कहिले मिनिस्ट्री अफ इन्भाइरोमेन्ट साइन्स एन्ड टेक्नोलोजी, कहिले चाहिँ मिनिस्ट्री अफ पपुलेसन इन्भाइरोमेन्ट, कहिले चाहिँ मिनिस्ट्री अफ फरेस्ट इन्भाइरोमेन्ट, अहिले मिनिस्ट्री अफ टेरी फरेस्ट इन्भाइरोमेन्टमा आएर चाहिँ यो क्लाइमेट चेन्ज म्यानेजमेन्ट डिभिजन चाहिँ छ, त्यसले चाहिँ जलवायु परिवर्तनलाई फोकल पोइन्टको रूपमा चाहिँ काम गरिरहेको चाहिँ छ, जुन चाहिँ फाउन्डेसन पिरियड भनेर 2004देखि 10 राखेँ मैले। त्यसै 2011देखि 14को विषय चाहिँ डिजाइन एन्ड इम्प्लिमेन्टेसन पिरियड राखेँ। त्यतिखेर नेपालले चाहिँ देशभित्रै नै नवीन कामहरू सुरु गर्यो। अनुकूलन हाम्रो प्राथमिकता भन्दै स्पष्ट रूपमा भन्यो। राष्ट्रिय अनुकूलन कार्यक्रमलाई चाहिँ पारित गरेर त्यसको कार्यक्रमहरू चाहिँ कार्यान्वयनको लागि चाहिँ स्थानीय अनुकूलन कार्ययोजना भन्छ लोकलाइज एडेप्टेसन एक्सन सुरु गर्यो 2012मा, त्यसको प्रमुख ल्याएर नेपालले। साथसाथै बजेटमा पनि जलवायु परिवर्तन सवालहरूलाई सम्बोधन गर्नुपर्छ भनेर बजेट कोडको अवधारणा पनि नेपालले अगाडि सार्यो। र साथसाथै अन्तर्राष्ट्रियमा नेपालमा गरेका कामहरूलाई चाहिँ लोकलाइज एडेप्टेसन एक्सनहरूलाई चाहिँ विश्व मञ्चमा चाहिँ हामीले प्रस्तुत गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ टेकेर नेपालले चाहिँ 8औं अन्तर्राष्ट्रिय चाहिँ समुदायमा आधारित अनुकूलनका अभ्यासको एउटा सम्मेलन पनि आयोजना गर्यो, जतिखेर नेपालले चाहिँ स्पष्ट रूपमा आफ्नो अनुकूलनका अभ्यासहरूलाई चाहिँ विश्वमा सोकेस गर्ने अवसर पायो। साथसाथै अन्तर्राष्ट्रिय स्तरमा नेपालले यतिखेर चाहिँ यो विभिन्न फोरमहरूमा चाहिँ यो अध्यक्षता गर्ने चाहिँ अवसर पनि पायो। एलडिसी एक्सपर्ट ग्रुपको अध्यक्षता गर्यो नेपालले, एडेप्टेसन फन्ड बोर्डको अध्यक्षता पनि गर्यो र दरिलो प्रस्तुति चाहिँ नेपालले यो 2011देखि 14को अवस्थामा दियो। र 2015देखि 20को अवस्थालाई चाहिँ त्यो क्यारियन गर्दै 2011देखि 14मा बनेका जति पनि अभ्यासहरू छन्, जति पनि हाम्रा उपलब्धिहरू छन् त्यसलाई क्यारियन गर्दै 15देखि 20को अवधिको मोमेन्टम बिल्डिङ र कन्टिन्युइङ पिरियड भनेर मैले राखेको छु।
यतिखेर नेपालले के गर्यो भने नेपाल फेडरल स्ट्रक्चरमा पनि गयो, नेपालले लापालाई पनि परिमार्जन गर्यो, नेपालले नयाँ जलवायु परिवर्तन नीति ल्यायो, नेपालले चाहिँ एनडिसी बुझायो, नेसनल डिटरमिनेन्ट कन्ट्रिब्युसन पेरिस सम्झौतामा हस्ताक्षर गरिसक्यो, त्यसको 5 राष्ट्र भइसके पछाडि एनडिसी ल्यायो, एनडिसी ल्याएर 2050 सम्ममा हामी नेट जिरोमा जान्छ मैले स्पष्ट रूपमा उल्लेख पनि गर्यो नेपालले त्यो एनडिसीमा चाहिँ। साथसाथै नेपालले चाहिँ एक्ट कानुनी रूपमै चाहिँ पहिलो पटक नेपालले चाहिँ क्लाइमेट चेन्जका प्रोभिजनहरू च्याप्टर 4 मा चाहिँ क्लाइमेट चेन्ज म्यानेजमेन्ट अन्डर सेक्सनमा चाहिँ स्पष्ट रूपमा उल्लेख गरेको छ, जसको अन्तर्गत चाहिँ नेपालले के भनेको छ भने हामीले चाहिँ जलवायु परिवर्तन जोखिम र सङ्कट सम्बन्धीको विश्लेषण हरेक 5 वर्षमा गर्नेछौँ र त्यो स्पष्ट रूपमा चाहिँ जानकारी गराउँछौँ भनेर पनि भनेको छ। राष्ट्रिय अनुकूलन योजनाहरू बनाउने छ, स्थानीय अनुकूलन योजनाहरू बनाउँछौँ, अनुकूलन योजनालाई हामीले स्पष्ट रूपमा चाहिँ विकास योजनाहरूमा चाहिँ समायोजन गर्दै अगाडि बढाउनेछौँ भनेर पनि भनेको छ। र यसरी हेर्दाखेरि चाहिँ नेपालले नीतिगत तहमा चाहिँ ठोस उपलब्धिहरू हासिल गरेको छ, ठोस कार्यक्रम सञ्चालन गरेको छ। नीतिगत तहबाट हेर्ने भने कार्यक्रमको परियोजनाको तहमा हेर्ने भने नेपालमा नम्बर अफ एडेप्टेसनका प्रोजेक्टहरू अहिले सञ्चालनमा छन्, 10-12वटा प्रोजेक्टहरू एडेप्टेसनका प्रोजेक्टहरू सञ्चालनमा छन्। र संरचनागत रूपमा हेर्ने भने नेपालले चाहिँ सञ्चालन गरिरहेको चाहिँ त्यो विभिन्न किसिमका चाहिँ यो चाहिँ सङ्घीय सरकारमा संरचनाहरू निर्माण छन्, यहाँ अगाडि आउँदैछन्। त्यसपछि प्रादेशिक तहमा पनि संरचनाहरू निर्माण गरेको छ, स्थानीय तहमा पनि संरचना निर्माण अहिले सहजीकरण गरिरहेको चाहिँ खबर छ। त्यही हेर्नु भने हाम्रो इन्स्टिट्युसनल एरेन्जमेन्ट हेर्ने इन्भाइरोमेन्टल प्रोटेक्सन एन्ड क्लाइमेट म्यानेजमेन्ट नेसनल काउन्सिल भनेर प्रधानमन्त्रीको अध्यक्षतामा एउटा चाहिँ काउन्सिल जुन इन्भाइरोमेन्टल प्रोटेक्सन एक्ट अन्तर्गत चाहिँ बन्ने एउटा काउन्सिल चाहिँ छ। यो सबैभन्दा हाइएस्ट एपेक्स कोअर्डिनेटिङ एजेन्सी छ। त्यसपछि क्लाइमेट चेन्ज म्यानेजमेन्ट डिभिजन मिनिस्टर अफ फरेस्ट इन्भाइरोमेन्ट जुन अगाडि पनि मैले भने त्यो चाहिँ एउटा युनाइटेड नेसन फ्रेमवर्क कन्भेन्सन क्लाइमेट चेन्जको फोकल मिनिस्ट्रीको रूपमा चाहिँ फोकल पोइन्टको रूपमा चाहिँ रहेको चाहिँ छ। र साथसाथै यो हामीले चाहिँ यो प्रादेशिक यो सरकारहरूमा चाहिँ प्रादेशिक मन्त्रालयहरूमा चाहिँ साइन्स इन्भाइरोमेन्ट एन्ड क्लाइमेट चेन्ज डिभिजन रहेर चाहिँ यसले काम गरेको चाहिँ छ। एकातिर रेडको लागि चाहिँ रेड इम्प्लिमेन्टेसन सेन्टर छुट्टै छ, इन्फ्रास्ट्रक्चर इन्भाइरोमेन्ट म्यानेजमेन्ट सेक्सन एट लोकल लेभलमा पनि यसरी संरचनाहरू निर्माण गरिएको चाहिँ छ। र अर्को चाहिँ समितिहरू पनि छन्, विभिन्न समितिहरू अन्तर मन्त्रालय अन्तर विषयगत सवालहरूमा छलफल गर्नको लागि इन्टर मिनिस्ट्रियल काउन्सिल कोअर्डिनेसन कमिटी छ, जसको अध्यक्षता चाहिँ मिनिस्ट्री अफ फरेस्ट इन्भाइरोमेन्टको सचिवले गर्नुहुन्छ। त्यसपछि प्रोभिन्सियल लेभलमा चाहिँ प्रोभिन्सियल काउन्सिल कोअर्डिनेसन कमिटीहरू चाहिँ छन्, पिसिपो कमिटी पिसिपो चाहिँ छ, जसको अध्यक्षता चाहिँ यो प्रादेशिक वन तथा वातावरण मन्त्रालय, कतै वन तथा भू संरक्षण मन्त्रालय, कतै चाहिँ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको सचिवले चाहिँ यसको चाहिँ अध्यक्षता गर्ने गर्नुहुन्छ। साथसाथै विभिन्न तमाम थिममा रहेर चाहिँ जलवायु परिवर्तनको सवाललाई उठान गर्नुपर्छ, छलफल गर्नुपर्छ भनेर थीमेटिक एन्ड क्रस कटिङ वर्किङ ग्रुपको लागि चाहिँ सतत मिनिस्ट्रीहरूले लिड गरेर चाहिँ त्यो मिनिस्ट्रियल वर्किङ ग्रुपहरू बनाइएको चाहिँ छ, जसले चाहिँ अहिलेको सवालमा हेर्नुहुन्छ भने राष्ट्रिय अनुकूलन योजना तर्जुमाको प्रक्रियामा छ। यो प्रक्रियामा चाहिँ नेपालले चाहिँ यी थीमेटिक 9वटा विशेष गरी 12वटा हो, 8वटा थीमेटिक र 4वटा क्रस कटिङ थिममा चाहिँ वर्किङ ग्रुपहरू फर्म भएका छन्। र तत्त मिनिस्ट्रीहरूलाई चाहिँ यो वर्किङ ग्रुपमा चाहिँ समायोजन राखेर जलवायु परिवर्तन अनुकूलनका सवालहरू, जलवायु परिवर्तन न्यूनीकरणका सवालहरूमा रहेर चाहिँ सफल अगाडि बढेको छ अवस्था चाहिँ छ। यहाँ मैले यति नै राखेँ, मेरो प्रस्तुति अहिले यहीँ मैले टुङ्गाएँ। यति देर मेरो प्रस्तुति सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। केही प्रश्नहरू छन् भने कृपया राखिदिनु। धेरै धेरै धन्यवाद बसन्तजी। सर्वप्रथम म सानो इन्ट्रोडक्सन दिइहाल्छु। मेरो नाम अभय सिग्देल र म इन्भाइरोमेन्टल साइन्सको ब्याकग्राउन्डको मान्छे पनि हो र अहिले म लगानी बोर्डमा एज अ प्रोजेक्ट म्यानेजमेन्ट प्रोफेसनलको रूपमा काम गरिरहेको छु। र मलाई यो सेसन अब क्वेसन एन्सरको सेसन मोडरेसन गरिदिनु भनेर रिक्वेस्ट गर्नुभयो हुनाले म यो सञ्चालन गर्न गइरहेको छु। अब बसन्तजीले असाध्यै राम्रो प्रेजेन्टेसन बेस्ड अन साइन्टिफिक फ्याक्ट्सहरू होइन दिएर चाहिँ दिनुभयो। जस्तो सुरुमा उहाँले कसरी चाहिँ यो एउटा इभोल्युसन प्रोसेस हो, क्लाइमेट चेन्ज एउटा इभोल्युसन प्रोसेस हो, नेचुरल प्रोसेस हो, तर ह्युमन एक्टिभिटिजले यसलाई अस्वाभाविक रूपमा चाहिँ कसरी चाहिँ चेन्जेसहरू ल्याएको छ भन्ने कुरा चाहिँ आइपिसिसीको चाहिँ रिपोर्टमै बेस भएर धेरै एभिडेन्सहरूको आधारमा चाहिँ तथ्यहरू चाहिँ प्रस्तुत गर्नुभयो। असाध्यै राम्रो र यसले चाहिँ नि सँगसँगै हाम्रो इकोनोमी इन्भाइरोमेन्ट त अब भइ नै हाल्यो, सँगसँगै इकोनोमीमा चाहिँ नि कस्तो किसिमको असर पारिरहेको छ अनि कसरी यो चाहिँ नि पोलिटिकल एजेन्डाभित्र छिर्यो भन्ने सन्दर्भमा पनि धेरै कुरा राम्रो कुराहरू प्रष्ट पारिदिनु भयो। र त्यस पछाडि उहाँले फर्दर अब यो कता हामी चाहिँ कतातिर जाँदैछौँ भन्ने सन्दर्भमा पनि 1.5 डिग्री सेन्टिग्रेड टेम्परेचर बढ्दाखेरि त्यसले चाहिँ नि
हाम्रो ह्युमन लाइफमा चाहिँ कसरी असर पार्छ र वाइ वी निड टु गो अर वाइ वी निड टु एप्रोच अ जिरो इमिसन स्ट्राटेजी भन्ने कुराहरूलाई पनि उहाँले चाहिँ नि जो राम्रोसँग प्रस्तुत गरिदिनु भयो र सँगसँगै उहाँले त्यस पछाडि गएर एउटा असाध्यै राम्रो कुरा हामीले चाहिँ अहिलेसम्म एउटा ह्युम्यानिटेरियन रेफ्युजीको कुराहरू चाहिँ सुनिरहेका थियौँ तर असाध्यै राम्रो यो क्लाइमेट रेफ्युजीको सम्भावनाको कुरा पनि उहाँले यो प्रेजेन्टेसनमा ल्याइदिनु भयो विच इज भेरी इन्ट्रेस्टिङ आई फाइन्ड इट भेरी इन्ट्रेस्टिङ र अनि सँगसँगै उहाँले त्यसलाई ल्याएर अनि नेपालको कन्टेक्स्टमा जोडिदिनु भयो नेपालमा यसको कस्तो किसिमको असर परिरहेको छ होइन एक्सट्रिम इभेन्टहरू कसरी बढिरहेका छन् नेपालको टेम्परेचर पनि कसरी बढिरहेको छ अब चाहिँ वार्म डेजहरू कोल्ड नाइट्सहरूको चाहिँ नि कसरी चाहिँ नि फरक आइरहेको छ र इभन हिन्दुकुश हिमालय रेन्जमा चाहिँ यसले क्लाइमेट चेन्जको असर कसरी परिरहेको छ भन्ने सन्दर्भमा नि असाध्यै राम्रो तथ्यहरूसहित राखिदिनु भयो र लास्टमा चाहिँ नेपालको चाहिँ इनिसिएटिभ्स गभर्मेन्टले लिएका इनिसिएटिभ्सहरू अब युनाइटेड नेसन फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्जमा चाहिँ नेपाल सिग्नेटरी भएको कुरादेखि लिएर 2004 देखि हाउ प्रिपरेटरी वर्क कसरी स्टार्टेड भएर 2020सम्म आउँदाखेरि यसले कस्ता किसिमका चाहिँ मोमेन्टमहरू क्लाइमेट चेन्जका कार्यक्रममा कस्ता किसिमका मोमेन्टमहरू चाहिँ फलो गरिरहेको छ र इन्स्टिट्युसनल एरेन्जमेन्टहरू के छन् भन्ने कुरालाई राखेर चाहिँ लास्टमा अन्त्य गरिदिनु भयो असाध्यै राम्रो प्रेजेन्टेसन थ्याङ्क यू भेरी मच बसन्तजी अब हामी चाहिँ त्यसैलाई नै बेस्ट मानेर र अरू कुनै चाहिँ क्लाइमेट चेन्जसँग रिलेटेड केही क्वेसनहरू छन् भने हाम्रो पार्टिसिपेन्टहरूबाट प्लिज आफ्नो ह्यान्ड चाहिँ रेज गरिदिनु होला त्यहाँ साइडमा ह्यान्डको चाहिँ आफ्नो नामको साइडमा तपाईँको ह्यान्ड रेज गर्ने एउटा अप्सन छ केही क्वेसनहरू छन् भने ह्यान्ड रेज गरिदिनु होला प्लिज नाउ फ्लोर इज ओपन केही त्यसरी मै अब बसन्तजीलाई एउटा मै सुरु गरौँ एउटा प्रश्न राखेर बसन्तजीले चाहिँ हुन त एकदम क्लाइमेट चेन्जको सन्दर्भमा अब नेपालले अन्तिममा नेपालले लिएका चाहिँ इनिसिएटिभहरूको सन्दर्भमा प्रश्न पारेर चाहिँ कन्क्लुड पनि गर्नुभएको छ तर नेपालले लिएका चाहिँ जुन इनिसिएटिभहरू छन् त्यसलाई चाहिँ नि एउटा भनौँ न अब प्र्याक्टिसमा लानको लागि त एउटा प्लानिङ प्रोसेस मा इन्टिग्रेट गर्नुपर्ने हुन्छ होला तपाईँ धेरै लामो समयसम्म यही क्षेत्रमा काम गरेर मान्छे नेपाल गभर्मेन्टले यो प्र्याक्टिसमा लानको लागि कस्ता किसिमका चाहिँ यो चाहिँ प्राथमिकतामा राखेको छ कि छैन अथवा कस्ता किसिमका कामहरू भइरहेका छन् भन्ने एउटा मेरो चाहिँ जिज्ञासा अनि सँगसँगै मैले जोड्न खोजेको अब क्लाइमेट चेन्जको त एउटा एडाप्टेसनको पार्ट भयो अर्को मिटिगेसनको पनि पार्ट भयो नेपालको सन्दर्भमा के चाहिँ नि हुन त दुइटै उत्तिकै इम्पोर्टेन्ट हो तर कुन चाहिँ बेटर हुन्छ अथवा दुइटैलाई सँगै लानुपर्छ कि भन्ने सन्दर्भमा यसो प्रश्न पारिदिनुहुन्छ कि बसन्तजीले हुन्छ थ्याङ्क यू फर दिस क्वेसन सर धेरै धेरै धन्यवाद हजुरलाई पहिलो चाहिँ म तपाईँले इन्टिग्रेसनको कुराहरू राख्नुभयो त्यहाँबाट सुरु गर्छु नेपालले नीतिगत तहमा हेर्ने हो भने चाहिँ जलवायु परिवर्तनलाई चाहिँ सबैभन्दा धेरै प्राथमिकता दिएको चाहिँ पाइन्छ 15 पञ्चवर्षीय योजना हेर्नुहुन्छ भने त्यहाँ पनि छुट्टै सेक्सन क्लाइमेट चेन्जको भनेर चाहिँ राखिएको छ जहाँ स्पष्ट रूपमा चाहिँ जलवायु परिवर्तन अनुकूलनका सवालहरूलाई हाम्रो त्यो विकास योजनाहरूमा समायोजन गर्ने क्लाइमेट स्मार्ट भिलेजेसहरू बनाउने स्थानीय अनुकूलन कार्ययोजनाहरू बनाएर अगाडि बढ्ने भनेर भनेको छ त्यसले एउटा अब यो 15 पञ्चवर्षीय योजना हाम्रो चाहिँ अब अगाडिको विकास क्रम चाहिँ कसरी जान्छ भन्ने एउटा मार्गदर्शक योजना पनि भएको हुनाले त्यो योजनामै यसलाई स्पष्ट रूपमा उल्लेख गरेको हुनाले एक हिसाबले चाहिँ इन्टिग्रेसनको प्रोसेसमा चाहिँ हामी छौँ भन्ने चाहिँ भन्छु यद्यपि त्यो पर्याप्त छ भन्ने कुरामा चाहिँ म विश्वस्त छैन त्यो हिसाबमै रहेर हामीले अहिले राष्ट्रिय अनुकूलन योजना तर्जुमा प्रक्रियाको यसको पहिलो अब्जेक्टिभ नै के छ भने उद्देश्य नै के छ भने टु फेसिलिटेट इन्टिग्रेसन टु इन्टिग्रेट क्लाइमेट चेन्ज एडाप्टेसन इन्टु डेभलपमेन्ट प्लानिङ प्रोसेस भनेर चाहिँ भनिन्छ त्यो हिसाबमा चाहिँ हामीले नेपालमा भएका जति पनि नीतिहरू छन् जति पनि सेक्टोरल पोलिसिजहरू छन् डेभलपमेन्ट स्ट्राटेजिजहरू छन् यी सबै स्ट्राटेजीहरूमा चाहिँ अब क्लाइमेट चेन्जको लेन्सबाट हेर्नुपर्छ र ती स्ट्राटेजीहरू एचिभ गर्नको लागि हामीले क्लाइमेट चेन्जको एक्सट्रिम इभेन्ट्सहरूले गर्दा सक्छु कि सक्दैन भनेर विश्लेषण गरिनुपर्छ भन्ने पनि भनिरहेको छ र त्यही हिसाबमा चाहिँ अहिलेको अबको चरण मैले जुन अगाडि तपाईँहरूलाई भने त्यो कन्टिन्युङ बिल्डिङ अन द मोमेन्टम र कन्टिन्युङको प्रोसेस छ त्यो प्रोसेसमा जाँदाखेरि नेपालले अब इन्टिग्रेसनलाई चाहिँ सबैभन्दा धेरै प्राथमिकता राखेर अगाडि बढेको चाहिँ पाइन्छ यसको प्रस्थान बिन्दु इनेबलिङ इन्भाइरोमेन्ट इनेबलिङ इन्ट्री पोइन्ट्सहरू हेर्नुहुन्छ भने
नीतिमा उल्लेख गरेको छ, ऐनमा उल्लेख छ। अब अहिले हेर्नुहुन्छ भने ऐनमा जलवायु परिवर्तन सवाल स्पष्ट रूपमा उल्लेख छ। अनि अर्को कुरा हेर्नुहुन्छ भने 15 वर्ष योजनामा उल्लेख छ नेपालको जो दूरगामी लक्ष्य राखेको जुन सन् 2043 सम्म मात्रै समृद्ध नेपाल सुखी नेपालीको अवधारणा हामीले हासिल गर्ने भनेको छौँ, त्यहाँ पनि एउटा आधारित स्तम्भको रूपमा चाहिँ जलवायु परिवर्तनसँग सम्बन्धित सवालहरूलाई चाहिँ उल्लेख गरिएको चाहिँ छ। भनेको मतलब चाहिँ अब हामीले जलवायु परिवर्तनका सवालहरूलाई छुट्टै राखेर अगाडि बढ्न चाहिँ सक्दैनौँ। यसलाई सँगसँगै विकासका योजनाहरूमा समायोजन गर्दै मूल प्रवाहीकरण गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ एक हिसाबले चाहिँ हाम्रो नीति निर्माता तहमा रहेका सम्पूर्ण मानवहरूमा होइन महानुभावहरूमा चाहिँ एक किसिमको मत एकता चाहिँ छ, एक किसिमको ऐक्यबद्धता चाहिँ छ। मैले त्यो पाउँछु मेरो अनुभव चाहिँ। त्यही भएर इन्टिग्रेसनको प्रोसेस चाहिँ फेसिलिटेट भइरहेको छ, अगाडि बढ्दैछ। यद्यपि यो पुरा चाहिँ छैन, किनकि यो अब बिस्तारै स्टेप 1 स्टेप 2 स्टेप 3 गर्दै चाल्दै गइरहेको अवस्था चाहिँ छ। अब अर्को कुरा चाहिँ हजुरले राख्नु भएको जुन मिटिगेसन और एडेप्टेसन कुन चाहिँ प्रायोरिटी हो भन्ने कुराहरू चाहिँ हाम्रो अब अन्ततोगत नेपाल सरकारले यो नेसनली डिटर्मिन कन्ट्रिब्युसन भन्छ, यो राष्ट्रिय रूपमा निर्धारित योगदान जुन पेरिस सम्झौताको एउटा आधार स्तम्भ हो। पेरिस सम्झौतामा चाहिँ के भनिएको छ भने, म अलिकति ब्याकग्राउन्ड भने यहाँहरूलाई, क्योटो प्रोटोकल त्यति सफल आशातीत सफलता हासिल गर्न सकेन। क्योटो प्रोटोकल किन भन्दा चाहिँ यो माथिबाट चाहिँ यो टार्गेटहरू थुपरिएका थिए, माथिल्लो तहबाट। पछि राष्ट्रहरूको टार्गेटहरू चाहिँ एउटा सम्मेलनमा गएर डिसाइड गरिएको थियो र त्यसले गर्दा राष्ट्रहरूले त्यो टार्गेटहरू अचिभ गर्न सकेनन् भन्ने खालको रियलाइजेसन भइसकेपछि सन् 2015मा जुन पेरिस सम्झौता आयो त्यतिखेर चाहिँ के हो भने राष्ट्रले आफैले टार्गेट निर्धारण गर्न देऊ, अवस्था क्लियर गरिदिने, विश्व यो बाटोमा अगाडि बढ्दैछ, तिम्रो हरित विकासको उत्सर्जन यति छ भनेर स्पष्ट रूपमा चाहिँ त्यो वस्तुगत तथ्यहरू चाहिँ विश्लेषण गरेर दिने र उनीहरूलाई आफैले अब तिम्रो भूमिका के हुन सक्छ त भनेर चाहिँ आफैले भूमिका निर्धारण गर भनेर चाहिँ आफ्नो कन्ट्रिब्युसन योगदान कति हुन सक्छ भनेर चाहिँ निर्धारण गर्न दियो। र त्यो गर्दाखेरि चाहिँ त्यो निर्धारण गर्न दिएको दस्तावेजलाई राष्ट्रिय रूपमा निर्धारित योगदान भनेर भनिन्छ, राष्ट्रिय रूपमा निर्धारित योगदान भनेर भनिन्छ, जुन चाहिँ एनडिसी नेसनली डिटर्मिन कन्ट्रिब्युसन भनिन्छ, जहाँ चाहिँ न्यूनीकरणका कुराहरू पनि उल्लेख छन् र अनुकूलनका कुराहरू पनि उल्लेख छन्। यो क्योटोको लर्निङको आधारमा जुन पेरिस सम्झौताको कुराहरू आए, यो पेरिस सम्झौतामा यो कुरा आएपछि अब यसलाई चाहिँ राष्ट्रले नै आफैले निर्धारण गरिदिन्छ, कुनै न कुनै ठाउँमा यसले चाहिँ त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा चाहिँ जुन त्यो लजिकमा रहेर चाहिँ यो राष्ट्रिय रूपमा निर्धारित योगदानहरू अगाडि आएपछि नेपालले पनि यो योगदानको दस्तावेज बुझाउँदै गर्दाखेरि सन् 2050 भित्र चाहिँ नेपालले चाहिँ नेट जिरो इमिसन है, टोटल्ली जिरो इमिसन त इम्पोसिबल, तर नेट जिरो इमिसन चाहिँ सन् 2050 भित्र चाहिँ नेपालले हासिल गर्ने भनेर राखेको छ। र त्यसको लागि विभिन्न किसिमका चाहिँ एक्टिभिटीहरू चाहिँ यहाँ चाहिँ प्रपोज गरिएको छ। जस्तै हामीले इनर्जी मिक्सको अवधारणा बढाउने भनेको छ। साथसाथै हामीले चाहिँ 1400 मेगावाटदेखि चाहिँ 14,000 मेगावाटसम्म इनर्जी उत्पादन गर्ने, हाइड्रो इलेक्ट्रिसिटी इनर्जी उत्पादन गर्ने र हाम्रो डिपेन्डेन्सी एन्ड यो फसिल फ्युलको डिपेन्डेन्सी कम्प्लिटली घटाउने बाई 2050 आई थिङ्क विल बी रिड्युसिङ सिग्निफिकेन्टली भनेको छ। साथसाथै नेपालले के भनेको छ भने इलेक्ट्रिक भेहिकलहरूको प्रमोट गर्ने भनेको चाहिँ छ नेपालले। यो जिएचजी इमिसनबाट हुने उत्सर्जन घटाउनको लागि एग्रिकल्चर सेक्टरबाट चाहिँ इमिसन घटाउने भनेको छ। यावत लक्ष्यहरू मिटिगेसनका टार्गेटहरू सेट गरेको छ। तर यति भन्दै गर्दाखेरि चाहिँ नेपालको लागि प्रायोरिटी भनेर चाहिँ नेपालले अनुकूलनलाई चाहिँ दिएको छ, किनकि हामीले उत्सर्जन कम गर्ने तर असर धेरै भोगिरहेका छौँ। अब हामी त आज त बाँच्नु पर्यो, भोलिको दिन त बाँच्नु पर्यो, भविष्यमा त अबका केही दशकमा त झन् विकराल अवस्था आउँदैछ। त्यो विकराल अवस्थाको लागि त तयारी त गर्नु पर्यो नि। त्यो तयारी गर्नु भनेको हामीले अनुकूलनको उपायहरू अवलम्बन गर्ने हो, हामीले समानुकूलन उत्थानशील समाजको निर्माण गर्नु हो, रेजिलियन्ट सोसाइटिजहरू बनाउनु हो भन्ने चाहिँ नेपाल सरकारको बुझाइ छ। मैले अहिलेसम्म काम गर्दाको अनुभवको आधारमा यो हाम्रो लागि प्रायोरिटीको विषय हो भनेर भन्छौँ हामीले, एडेप्टेसन हाम्रो लागि। तर एडेप्टेसनको पाथवे पर्स्यु गर्दै गर्दाखेरि चाहिँ हामीले नेट जिरो 2050मा अटेन गर्ने भनेको मतलब नेट जिरो इमिसन चाहिँ हामीले 2050मा अटेन गर्ने भनेको। अब तत्कालीन हाम्रो चाहिँ कार्यदिशा भनेको एक हिसाबले हेर्ने भने अनुकूलनलाई शिरोधार्य गर्दै रेजिलियन्ट सोसाइटीहरू बनाउँदै जाने हो भने, दूरगामी हिसाबमा हेर्ने हो भने चाहिँ हामीले हाम्रो विकासको योजना, विकासको मार्गचित्र चाहिँ न्यून कार्बन आर्थिक विकास रणनीति अन्तर्गत नै रहेर लो कार्बन इकोनोमिक डेभलपमेन्ट स्ट्रेटेजी नै रहेर हामी अगाडि बढ्ने हो। एकातिर त्यो पर्स्यु गर्दै जाने, अवगा विकासका कार्यहरू गर्दै गर्दा त्यसमा अनुकूलनको उपायहरू पनि हामीले मूल प्रवाहीकरण गर्ने, समायोजन गर्ने भन्ने कुरा चाहिँ छ। तर हामीले अन्ततगत चाहिँ हाम्रो उद्देश्य भनेको हामीले पनि इमिसन घटाउने नै हो, हामी मिटिगेसन गर्ने नै हो भन्ने चाहिँ रहेको चाहिँ छ। मैले यति नै राखेको छ। हजुर, हस्, थ्याङ्क यू बसन्तजी कम्प्रिहेन्सिभ रेस्पोन्सको लागि क्वेसनको। यहाँ एउटा च्याटमा चाहिँ क्वेसन आएको छ, हाम्रो सङ्गीत सिंहजीले राख्नु भएको छ। उहाँले सोध्नु भएको छ, दिगो दीर्घकालीन आर्थिक नीतिको लागि जलवायु परिवर्तन र कमजोरीहरूको लागि एक व्यवहारिक रूपरेखाको आवश्यकता छ जुन अझैसम्म राष्ट्रिय अर्थव्यवस्थामा कभर गरिएको छैन।
यसलाई कभर गर्न सरकारवालाले कस्तो नीति ल्याउनुपर्छ र के कस्ता कार्यहरू भएका छन् यसको जोडको लागि भनेर सोध्नु भएको छ बसन्तजी। एक्सलेन्ट प्रश्न राख्नुभयो सरले चाहिँ पक्कै पनि दीर्घकालीन आर्थिक जस्तै हाम्रो अघि पनि मैले भने यहाँहरूलाई चाहिँ हाम्रो इकोनोमी केमा डिपेन्डेन्ट छ, अझै पनि रेमिटेन्स बेस्ड इकोनोमी भनिरहेका छौँ एकातिर हामीले, अर्कोतिर त्यो इकोनोमीमा चाहिँ 1/3 करिब कृषि क्षेत्रले ओगटेको छ जिडिपीको 1/3 भूभाग 1/3 हिस्सा चाहिँ, अनि अर्को चाहिँ त्यही माथि अर्को पर्यटन क्षेत्रले पनि ठुलो हिस्सा चाहिँ ओगटेको छ। अब यो दुईटा पर्यटन र कृषि चाहिँ जलवायु परिवर्तनका जोखिमका सङ्कटका दृष्टिकोणबाट हेर्ने हो भने सङ्कटासन्नताको अवस्थाबाट हेर्ने हो भने सबभन्दा बढी प्रभावित हुने प्रताडित हुने क्षेत्र हुने यिनीहरू। र अहिले पनि हामीले अनुभव गरिरहेको छ कृषि क्षेत्रमा उत्पादकत्व घट्दै गइरहेको छ। कुनै वर्ष बढ्ला यो स्वाभाविक हो, तर अन्ततगत प्रोडक्टिभिटी घट्दै गइरहेको छ हाम्रो। अनि हाम्रो हिमालमा हिउँ पर्नेसँगै हाम्रो यो पर्यापर्यटनमा जसरी विदेशीहरू आउँथे, यहाँ रमाउँथे, खेल्थे, जान्थे, त्यसको मात्रा सङ्ख्याहरू पनि बिस्तारै घट्दै जाने सक्ने आकलन गरिएको छ विभिन्न किसिमका एक्टिभिटीले गर्दा। र अन्ततगत हाम्रो यो अर्थतन्त्रमा असर गर्छ र हाम्रो अर्थतन्त्रको हुन सक्दैन भन्ने कुरो चाहिँ छ। र किनकि त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ अहिले के गरिएको छ भने नेपाल सरकारले चाहिँ यो मिनिस्ट्री अफ फाइनेन्सले पनि विशेष गरी क्लाइमेट पब्लिक एक्सपेन्डिचर रिभ्यू PIR गरेको छ, जहाँनिर चाहिँ हामीले जलवायु परिवर्तनको लागि के कामहरू गरेका छौँ भन्ने कुराहरू चाहिँ एउटा छ। क्लाइमेट चेन्ज फाइनेन्सिङ फ्रेमवर्क बनाएर नेपाल सरकारले चाहिँ अब जलवायु परिवर्तन वित्तको प्रवाह कसरी अगाडि लिएर जाने, हामीले ठोस कामहरू के गर्न सक्छौँ भनेर पनि भनिएको छ। र साथसाथै विभिन्न वैज्ञानिक अत्यन्त अनुसन्धानहरू पनि भइरहेको छ। हाम्रो विशेषतः हाम्रो यो अर्थ क्षेत्रमा आर्थिक अवस्थामा कस्तो असर पर्न सक्छ भनेर पनि अध्ययन गर्ने भनेर चाहिँ विशेष गरी यो योजना आयोगले पनि त्यसमा चाहिँ ठोस कामहरू अगाडि बढाइरहेको अवस्था चाहिँ छ। र समग्रतामा हेर्दाखेरि चाहिँ जलवायु परिवर्तनलाई चाहिँ केन्द्रबिन्दुमा राखेर चाहिँ अबका नीतिहरू चाहिँ बनाउँदै जाने र त्यहीसँग सम्बन्धित भएर हाम्रो आर्थिक नीति पनि अगाडि बढाउनु पर्छ भनेर चाहिँ यो किताबको चाहिँ छलफलहरू चाहिँ अगाडि बढ्दै गएको कन्टेक्स्ट चाहिँ छ। यसलाई हेर्ने हो भने पनि हामीले के हेर्न सक्छौँ भने यसलाई चाहिँ अझ सपोर्ट गर्ने इन्स्ट्रुमेन्टको रूपमा हेर्न सक्छौँ हामीले। क्लाइमेट चेन्ज बजेटको जुन सन् 2014देखि चाहिँ नेपालमा यो कार्यान्वयनमा आयो, नेपालले कुल हिस्सा बजेटको कति हिस्सा चाहिँ जलवायु परिवर्तनका क्षेत्रमा खर्च गर्छ त, छुट्याएको छ त भन्ने कुराहरू चाहिँ हामीले विश्लेषण गरेर हेर्न मिल्छ। र त्यो त्यसरी बजेट कोडिङको अवस्था पनि अगाडि बढ्दै गइरहेको छ। त्यसले के पनि देखाउँछ भने हामी चाहिँ अलिकति क्लाइमेट चेन्जको कन्टेक्स्टप्रति अलिक बढी सेन्सिटिभ नै छौँ। हाम्रो चाहिँ त्यो इन्टायर इकोनोमी पनि अलिकति बढी सेन्सिटिभ भएको हुनाले त्यतापट्टि हामीले जोड दिनुपर्छ भन्ने कुरालाई त्यसले चाहिँ देखाइरहेको चाहिँ छ। अब अहिलेको पछिल्लो चरणमा आइपुग्दाखेरि चाहिँ यो कोभिड पछाडिको कन्टेक्स्टमा चाहिँ पोस्ट कोभिड रिकभरी सँगसँगै लिएर ग्रिन एन्ड इन्क्लुसिभ रेजिलियन्ट डेभलपमेन्टको अवधारणा लिएर, ग्रिडको अवधारणा लिएर चाहिँ वर्ल्ड ब्याङ्कले अगाडि सारेको जुन अवधारणा छ त्यो अवधारणा लिएर चाहिँ नेपालले अन गरेर चाहिँ पोस्ट कोभिड र क्लाइमेट रेजिलियन्ट रिकभरीको अवधारणा लिएर गइरहेको छ। त्यसमा चाहिँ अन्ततगत त्यो दीर्घकालीन आर्थिक नीतिको कुराहरू चाहिँ आउँछ। अब यसमा तपाईँहरूलाई मैले जोड गर्न चाहेँ यो अर्थ मन्त्रालय चाहिँ ग्रिन क्लाइमेट फन्डको पनि यो फोकल पोइन्ट भएको हुनाले जसले चाहिँ विशेषतः यो अब हाम्रो इकोनोमी चाहिँ कसरी चाहिँ रेजिलियन्ट बन्न सक्छ, इकोनोमी कसरी चाहिँ यो एक्सट्रिम इभेन्ट्सहरूसँग चाहिँ जुझ्न सक्ने खालको हुनसक्छ भन्ने खालको कुराहरूमा पनि त्यसले चाहिँ सहयोग गर्दै गरेको अवस्थामा पनि र राष्ट्रिय स्तरमा पनि विभिन्न पहल कदमीहरू क्लाइमेट फाइनेन्समा भइरहेको कन्टेक्स्टमा पनि हामी त्यो बाटोमा चाहिँ अगाडि बिस्तारै बढ्दैछौँ। यद्यपि ठोस कार्यक्रमहरू चाहिँ अझै पनि देखा पर्न चाहिँ बाँकी छ भन्ने कुरा चाहिँ मैले यहाँ राखेँ। अब सरकारवालाहरूले कस्तो नीतिहरू लगाउनु पर्छ भनेर भन्नुभएको छ। यो अब फाइनेन्सिङ फ्रेमवर्क आइसके पछाडि अब हामीले राष्ट्रिय अनुकूलन योजना तर्जुमा गर्दाखेरि पनि अनुकूलन योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि कस्ता कस्ता खालको फाइनेन्सिङ मेकानिजम्सहरू चाहिँ हामीलाई आवश्यक पर्न सक्छ भन्ने कुराहरूलाई समेटेर चाहिँ एउटा फाइनेन्सिङ फ्रेमवर्क पनि बनाउँछ यो राष्ट्रिय अनुकूलन योजनाले। त्यो चाहिँ नेपाल सरकारले आउन पनि गर्छ। र ती यावत कुराहरूले पनि हामीलाई के देखाउँछ भने अबको भविष्यमा हामीले चाहिँ कस्तो खालको नीतिहरू बनाउनु पर्छ त, कसरी हामीले यो अर्थनीतिलाई चाहिँ अगाडि डोराउनु पर्छ त भन्ने कुराहरू चाहिँ त्यसले स्पष्ट रूपमा बोल्छ जस्तो मलाई लाग्छ। र विभिन्न कालखण्डमा विभिन्न सरकारवालाले पनि यिनै विषयहरूलाई चाहिँ उठान गर्दै अगाडि बढिरहेको चाहिँ पाइन्छ। क्लाइमेट रेजिलियन्ट फाइनेन्सिङ र बजेटिङको अवधारणाहरू, बजेटिङ गाइडलाइन बनाउने कामहरू मिनिस्ट्री अफ फरेस्ट इन्भाइरोमेन्टले एउटा चाहिँ रेजिलियन्ट बजेटिङ एन्ड बजेटिङ गाइडलाइनको अवधारणा चाहिँ अगाडि सारिरहेको छ, जसले गर्दाखेरि चाहिँ अब हाम्रो अर्थव्यवस्था चाहिँ सुदृढ पनि होस्, उत्थानशील पनि होस् र साथसाथै हामीले त्यो अर्थव्यवस्थाको मार्फत चाहिँ हामीले पर्याप्त मात्रामा चाहिँ हाम्रो समुदायहरूलाई चाहिँ रेजिलियन्ट पनि बनाउन सकौँ भन्नेतर्फ चाहिँ बिस्तारै डोरिँदै गइरहेको चाहिँ पाइन्छ। यो राखेँ। साथसाथै
यहाँ सरले चाहिँ एउटा राख्नु भएको रहेछ प्रश्न रहेछ द ग्राफ सोज increasing rate of global warming but in COVID phase vehicles emission. Exactly. यहाँ कोभिड फेजको कुराहरू गर्नुभयो तपाईँले सन् 2000 यो जतिखेर कोभिड भयो नि त्यतिखेर ग्लोबल इमिसन चाहिँ घट्यो इट वेन्ट डाउन बाई 7% सम्मले घट्यो तर तथ्यहरूले के भने त्यो 7%ले ग्लोबल ग्रिन हाउस ग्यास इमिसन चाहिँ सन् 2050 सम्म हुँदामा त्यसको इम्प्याक्ट कस्तो पर्छ भनेर हेर्दा 0.01 डिग्री सेन्टिग्रेड मात्र तापक्रम घटाउन त्यसले भूमिका खेलेको पाइयो कि भनेपछि सिग्निफिकेन्ट रूपमा चाहिँ कोभिडले गर्दा इमिसन रिडक्सन भए तापनि वी अलरेडी पम्प्ड आउट हामीले चाहिँ एमिट आउट ह्युज अमाउन्ट अफ ग्रिन हाउस ग्यासेस इन्टु द अर्थ एटमोस्फियर द्याट इज रेस्पोन्सिबल फर द करेन्ट टेम्परेचर राइज भनेर भन्छ र यो चाहिँ कन्टिन्युस जान्छ अहिले आजको यो 2018, 19, 20मा गरेको इमिसनको इम्प्याक्ट चाहिँ हामीले भोलि पर्सि भोलिका दशकहरूमा देखिने अबको 1-2 वर्ष पछाडि देखिने होइन हामीले अबको 1-2 वर्ष पछाडि देखिने अबको दशकमा देखिने जति खालको ग्रिन हाउस टेम्परेचर इन्क्रिमेन्टको कुराहरू चाहिँ छ त्यो अलरेडी एमिटेड इन्टु द एटमोस्फियर त्यसको अहिले हामी चाहिँ भुक्तभोगी छौँ त्यही भएर अबको त्योभन्दा झन् गएको अवस्थामा जान नदिनको लागि भनेको अब झन् 2020 देखि सन् 2010 को आधार मानेर हामीले जुन 400 हामीसँग चाहिँ 400 गिगाटन कार्बन डाइअक्साइड इक्विभ्यालेन्ट इमिसन हामीलाई जति अभाइलेबल छ अब बजेट कार्बन बजेट भन्छ हामीले त्यसलाई त्यो बजेटभित्रै हामीले चाहिँ उत्सर्जन मात्र गर्न सक्यौँ भने हामी 1.5 डिग्री तापक्रम हामीले त्यतिमा सीमित गर्न सक्छौँ पृथ्वीको तापक्रम वृद्धि होइन भने योभन्दा माथि जान्छ भनेको अब हामीले अलिकति अप्टिमिस्टिक भएर हेर्ने भने प्रत्येक वर्ष 36.9 गिगाटन चाहिँ हामीले उत्सर्जन गरिरहेका छौँ र त्यो चाहिँ अब त्यो भनेको इन्टु 10 गर्दा 360 हाराहारी 10, 11, 12 वर्षमा 400 गिगाटन कार्बन डाइअक्साइड त्यो बजेट हामीले सकिसक्छौँ अभाइलेबल कार्बन बजेट हामीले अब यदि त्यो नसक्ने हो भने चाहिँ त्यो पोसिबल छ सक्ने हो भने चाहिँ आई थिङ्क द पोसिबल अफ मेन्टेनिङ or the earth average temperature well below 2 degrees centigrade and pursuing an effort towards maintaining 1.5 degrees centigrade will be impossible भनेको चाहिँ छ So 2019 र 2020 को जुन कोभिडले ल्याएको जुन कन्टेक्स्ट छ त्यो कन्टेक्स्ट चाहिँ पर्याप्त मात्रामा छैन तपाईँले याद गर्नु होला 2019 र 2020 मा चाहिँ इमिसन ड्रास्टिकली घट्यो बाइ 7% तर पोस्ट कोभिडको सिचुएसन हेर्नुभयो भने डर लाग्दछ अहिले ग्लोबल इमिसन यति र्यापिडली बढेको छ कि यही इमिसनको यही बिजनेस एज सिनारियो माने यो इमिसनको बिजनेस एज सिनारियोलाई हामीले आधार मान्ने भने हामी अबको 2030 भित्रै 1.5 डिग्री सेन्टिग्रेड तापक्रम हामीले वृद्धि हासिल गर्छौँ यदि हामीले यसलाई बेलैमा क्याप्चर गर्न सकेन त्यही भएर इमिसन एक समयमा घटाएन होइन अब कन्टिन्युस इमिसन घटाउनु पर्छ 19 र 20 को इमिसन रिडक्सनले त्यति साह्रो टेन्जिबल इफेक्ट चाहिँ देखा परेन यद्यपि हामीले रिजनल बेसिसमा हेर्छौँ नेसनल लेभलमा हेर्छौँ भने एयर पोल्युसनका घटनाक्रमहरू कम भए हामीले काठमाडौँबाटै सगरमाथा देखियो भन्ने चाहिँ क्षमता पनि आयो नि त कहिले पनि देखेको थिएन एयर पोल्युसन घट्यो एयर एकदम क्लियर भयो एटमोस्फियर क्लियर भयो विच अफ द्याट ग्लोबली नै त्यही भयो एयर पोल्युसनको घट्यो एयर पोल्युसन गर्दा बित्तिकै मृत्यु दर पनि घट्यो तर यसको ओभरअल क्लाइमेटमा इफेक्ट भनेको चाहिँ सन् 2050 मा जम्मी 0.01 डिग्री सेन्टिग्रेडले मात्र तापक्रम घटाउन चाहिँ भूमिका खेल्नु भयो भनेपछि वी स्टिल ह्याभ टु डु लट इन टर्म्स अफ रिड्युसिङ इएजी भनेर चाहिँ त्यसले स्टार्ट मेसेज दिएको चाहिँ पाइन्छ त्यसमा तपाईँको सम्बोधन चाहिँ प्रश्नको सम्बोधन गर्न सकेँ धन्यवाद उहाँ हाम्रो सुशील श्रेष्ठजीले नै एउटा थप चाहिँ उसमा राख्नु भएको छ च्याटमै त्यो इन्ट्रेस्टिङ एउटा फ्याक्ट काउ बक्स र फार्मले राख्नु भएको प्रश्न एकदमै सही हो यहाँ चाहिँ यो ग्लोबल वार्मिङ पोटेन्सियल भन्ने एउटा तथ्य छ त्यो भनेको चाहिँ कार्बन डाइअक्साइड भन्दा 25 गुणा बढी चाहिँ मिथेन ग्यासले हाम्रो पृथ्वी तताउन सक्छ त्योभन्दा बढी नाइट्रोजन डाइअक्साइडले तताउँछ त्योभन्दा बढी चाहिँ अन्य फ्लोरोकार्बन्सहरू छन् इभन वाटर भ्यापर धेरै भयो भने पनि पृथ्वीको तापक्रम बढ्छ भने अब काउ बक्स र फार्टले सबैभन्दा बढी अब विशेष गरी चाहिँ यो लाइभ स्टक सेक्टरबाट अझ तपाईँहरूले एक हिसाबले हेर्नुहुन्छ भने भेगनहरूले चाहिँ एउटा अभियानै चलाइरहनु भएको छ अझै ग्लोबल्ली पनि हेर्नुहुन्छ भने गो भेगन टु प्रोटेक्ट द क्लाइमेट अफ द अर्थ भनेर भन्छ उहाँहरूले किनकि हामीले यो मिटको जब मिट खानैकै लागि पनि प्रोसेसिङ गरेर हाम्रो यो प्लेटमा आउनको लागि पनि ह्युज अमाउन्ट अफ वाटर रिसोर्सेस इज युज एन्ड लार्ज अमाउन्ट अफ ग्रिन हाउस ग्यासेस स्पेसली मिथेन इज युज भनेर भनिन्छ त्यही भएर यो मिथेन धेरै इमिसन भएर पनि हो समस्या भएको त्यही भएर सोलिड वेस्ट म्यानेजमेन्टको इस्यु चाहिँ हाम्रो यो लिस्ट डेभलप कन्ट्रीमा यो पोर कन्ट्री लो इकोनोमी कन्ट्रिजहरूमा चाहिँ यो सोलिड वेस्ट म्यानेजमेन्टको इस्यु भन्दा पर्टिनेन्ट भएर उठाउनु कारण पनि थियो त्यहाँबाट धेरै मिथेन पनि हुन्छ भन्ने कुरा चाहिँ छ अर्को चाहिँ अहिले यो आइपिसिसीको यो 6th एसेसमेन्ट रिपोर्टले पनि के भन्छ भने
यदि हामीले मिथेनलाई मात्र कन्ट्रोल गर्न सके तापनि आई थिङ्क वी क्यान बी रिभर्सिङ द ट्र्याक अफ हायर टेम्परेचर सिनारियो भनेर चाहिँ भनेको पहिला। त्यही भएर उसले फोकस के गरेछ भने मिथेनको इमिसन रिडक्सन गर्ने चाहिँ प्रायोरिटी हुनुपर्छ भनेर भनेको छैन। तर ग्लोबली पनि अहिले त्यो सेक्टरमा चाहिँ काम हुँदै आइरहेको चाहिँ कन्टेक्स्ट छ। आई डु अग्री यो क्लाउ बक्स अफ थट थिङ इट्स मोर हिटर एन्ड द्याट इज 25 times more effective in terms of warming the planet Earth भन्ने चाहिँ छ। हुन्छ बसन्तजी, धेरै धेरै धन्यवाद। अब हामी समय पनि हामीले निर्धारित समय 5:30 सम्मको लागि राखेका थियौँ। यो डिस्कसनको एकदम राम्रो डिस्कसन भयो। हुन त अरू धेरै क्वेसन्सहरू पनि छन् होला हाम्रो साथीहरूसँग। अब हामी टाइमको उसलाई ख्याल गर्दै म फेरि एकचोटि बसन्तजीलाई धेरै धेरै धन्यवाद दिन्छु र म हेमन्तजीलाई अन्तिम कन्क्लुडिङ यो सेसनलाई कन्क्लुड गरिदिनु हुन म अनुरोध गर्दछु। थ्याङ्क यू। धन्यवाद अभय सर। धन्यवाद अभय सर। सर्वप्रथम त धन्यवाद बसन्त पौडेल सरलाई, एकदमै कम्प्रिहेन्सिभ तरिकाले हामीलाई क्लाइमेट चेन्जको ग्लोबल सिनारियो, त्यसपछि नेसनल सिनारियो र अहिले हामीले के गर्नुपर्छ भन्ने कुरा र एक लेभलको चाहिँ हाम्रो इन्टरेक्सन मन्जी सुनिया छैन के हेमन्त प्रब्लम भएको छ। लाइन हुनुभयो जस्तो छ, हजुरले नै गरिदिनु भयो यसलाई। हुन्छ ल। अब त्यही हो, बसन्तजीले चाहिँ नि असाध्यै राम्रो प्रेजेन्टेसन दिनुभयो। मैले आफ्नो सेसनमा पनि भने कसरी चाहिँ नि सुरु भयो र नेपालले के कस्ता किसिमका गरिरहेका छन् भन्ने र हाम्रो इन्टरेक्सन सेसनमा पनि असाध्यै राम्रो चाहिँ नि क्वेसनहरू हाम्रो साथीहरूले सोधिदिनु भयो र बसन्तजीले भेरी कम्प्रिहेन्सिभ तरिकाले धन्यवाद रेस्पोन्स गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अन्तिममा म चाहिँ अब यो इभेन्टलाई चाहिँ अर्गनाइज गर्न एक्टिभली चाहिँ नि रोल खेलिदिनु भएकोमा हाम्रो GYCN क्लाइमेट एम्बेसडर विनय पराजुलीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सँगसँगै IMAM अब एनर्जी र सेफ सस्टेनेबल ट्राभल को चाहिँ संयुक्त आयोजनामा भएको यो इभेन्टमा बसन्तजी आएर आफ्नो एक्सपर्ट एउटा प्रेजेन्टेसन एक्सपर्ट क्लाइमेट चेन्ज भल्नरेबिलिटी र एडाप्टेसनको रूपमा चाहिँ जुन एउटा प्रेजेन्टेसन दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरू केही अब यो बाहेक अरू केही क्वेसन छन् भने हामीलाई इमेलहरूमा पनि लेख्न सक्नुहुन्छ, हामी पछि पनि त्यसमा चाहिँ रेस्पोन्स गर्न सक्छौँ। र यति भन्दै यो कार्यक्रम चाहिँ यहीँ सकिएको र सबै पार्टिसिपेन्टलाई सबै पार्टिसिपेन्टलाई पनि म यो कार्यक्रममा चाहिँ एक्टिभली पार्टिसिपेट भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच र यो सेसन यहीँ अन्त्य भएको घोषणा गर्दछु। थ्याङ्क यू। Thank you so much for having me here. Thank you. Thank you. Thank you, everyone.